राजाले पहिलोचोटि नेपालका राजाहरूले सार्वसत्ता नेपाली जनतामा निच भनेर घोषणा गरे ज्ञानेन्द्रले। त्यो हेर्नु न वैशाख 11 गतेको वाट बङ्गाल थिङ्क्स टुडे इन्डिया थिङ्क्स टुमोरो भन्थे। त्यस्तै वाट कोइराला थिङ्क्स टुडे नेपाल थिङ्क्स टुमोरो। नेपालको सन्दर्भ गिरिजाप्रसाद कोइराला तपाईँहरूले चिन्नु भएकै छैन। चिनाइदिनुहोस् न आज। होइन न, गिरिजाप्रसाद कोइराला भने मानिस राजनेता होइन क्या। तपाईँसित मिल्नुहुन्छ गिरिजाप्रसादले मुटु काटेर पनि दिन्छ, न्यु खोल्नुहुन्छ सिधै दिन्छ। यत्रो 3 पुस्ता राजाले दुःख दिएर पनि बिपीलाई राजा चाहिँ राख है भनेर त्यसै भन्नुभयो होला त। राजतन्त्र हाम्रो रक्षा कवच हो। आज तपाईँलाई म भन्छु अहिले संघीयता किन धरामा पर्या? यसको ओनरसिप कसले ल्याएछ? कसैले पनि छैन। व्यवहारिक हो। किन? नेपाली जनताको चाहनामा आएको होइन। तपाईँले 72 सालको संविधान मान्नुहुन्न? मान्दिन। च्यात्नै पर्छ। त्यो हामीले बनाएकै संविधान होइन। भनेपछि तपाईँ आज नेपाली काङ्ग्रेसमा हुनुहुन्न? नेपाली काङ्ग्रेसमा छु, तर यो नक्कली काङ्ग्रेसमा छैन। अब नीति नै तपाईँ अर्काको दलको बोक्नुहुन्छ। आखिर कुनै दलको पनि केही नीति रहन्छ लुट्ने बाहेक। काङ्ग्रेस बिगार्ने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्, माओवादीको एजेन्डा बोकेर। बिपीको जस्तो क्षमता अब गिरिजाप्रसादसित एक्सपेक्ट गरेर हुन्छ? बिपी कोइराला बन्दुक उठाए पनि आफ्नै हुतिर बुत्तामा नेपालभित्र उठाए पनि म त्यो ओनरसिप लिन्छु, तर बाहिरिया होइन भनेर बिपी आउनुभयो नि। भारत र चीनसित न्यु खोजेर हामीले हुँदैन र एउटाको बोल्टान जानु पनि हुँदैन। सबै दुर्गति नेपाली काङ्ग्रेसले बाटो बिराएको कारणले भएको। राजा सिद्धिन्छ र काङ्ग्रेस पनि सिद्धिन्छ भनेर बिपीले हामीलाई पनि भने, त्यो किताबमा पनि छ। तर जुन बेलासम्म काङ्ग्रेस बलियो थियो राष्ट्रता टिकेको थियो। बन्दुकको भाषा बन्दुकले मात्रै बुझ्छ। अहिंसात्मक आन्दोलनबाट राणा शासन ढाल्ने भन्ने हिसाबले हैदराबाद हाउसमा राज परिवारलाई राखियो। काङ्ग्रेसका नेताहरूले राजालाई भेट्न पाएनन्। सुन्नुहोस् कुरा, राणालाई जोगाउने पल्टन दरबार छिर्यो। नेहरूजीले जे भन्यो त्रिभुवन त्यही मान्ने। ए त्यस्तो थियो है अवस्था। त्यसपछि राजाको गर्दन मुनि मेरो माथि भने बिपी 33 सालमा आउनु। हाम्रो घाँटी जोडिया छ राजा। राजशक्ति र जनशक्ति मिलेर मात्रै मुलुकको सङ्कट टार्न सकिन्छ। गिरिजाप्रसाद कोइरालाको गल्ती कहाँनिर भयो भने एभरेस्ट भन्नेले पत्ता लगायो हुनाले अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भन्दाखेरि सगरमाथा भनेर त्यो निवारण गरेको सगरमाथा बाबु रामाचार्यले सारा प्रमाण जुटाएर माउसेतुङसितै बिपीले पुऱ्याउनु भयो। अब त उत्तर पनि आयो झ्याम्तिएर। दक्षिणको बर्ता यहाँ जाँदै त्यो बढी उत्तर आउँदैन। हुँदा हुँदा ऊ एमसिसी 7 समुद्र पारीको पनि आइसक्यो। तामाङ उफ्रे ताम्जालिङ राज्य, गुरुङ उफ्रे तमु राज्य, मगर उफ्रे मगरात, यहाँ नेवा राज्य। नेपाल एकीकरण गर्दाखेरि मगरको कन्ट्रिब्युसन छैन, गुरुङको छैन। कोइरालाज्यू तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको परिचय विभिन्न खालको छ, चाहे नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष होस्, पूर्व मन्त्री, 15 सालदेखि निरन्तर काङ्ग्रेसमा लागेको वरिष्ठ राजनीतिज्ञ, यी सबै हिसाबले बिपिन कोइराला नेपाली राजनीतिमा एउटा छुट्टै किसिमको व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। तर आज यो मूलधारको राजनीति भन्छन् है, मूलधारको मिडिया भन्छन्, मूलधारको राजनीति भन्छन्, यी सबै ठाउँबाट बिपिन कोइराला ओझेलमा पर्या जस्तो देखिन्छ, जहाँ सक्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको सक्रिय फोरममा तपाईँ देखिनुहुन्न। किन बिपिन कोइराला नेपाली काङ्ग्रेसको सक्रिय राजनीति र राजनीतिक फ्रन्ट लाइनमा देखिनु भएन? मैले यहाँबाट सोध्छु। बडो सामयिक प्रश्न सोध्नुभयो। नेपाली काङ्ग्रेसका सम्बन्धमा मैले धेरै इन्टरभ्यूमा पनि मैले 2-3टा किताब पनि लेखेको छु। पछिल्लो किताब चाहिँ नेपाली काङ्ग्रेसले बाटो बिराउँदा भनेर एउटा सानो पुस्तिका, त्यहाँ 10-12वटा मेरा लेखहरू अन्नपूर्ण पत्रिकामा छापिएको थियो। त्यो लेखहरू डाक्टर जयराज आचार्यले पढ्नु भएछ र सुवर्णजीको स्मृति दिवसका दिन, यो अहिले होइन अघिल्लो कार्तिक 24 गते तपाईँका लेख सबै मैले पढाएको छु। त्यो पुस्तकका आकारमा छाप्नु पर्यो भन्नु हो। मैले
नेपाली कङ्ग्रेसको 75 मुक्ति पुसको महासमिति ताकत छापेको थिए। हजुर। शीर्षक नेपाली कङ्ग्रेसले बाटो विरोधा। यो भन्नको तात्पर्य के भने नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर 3 सालमा स्थापना भयो हिन्दुस्तानमा बीपी कोइरालाको अगुवाईमा। पछि सुवर्ण शमशेरको नेतृत्वमा पहलमा सशस्त्र क्रान्ति गर्ने हिसाबले नेपाल प्रजातन्त्र काङ्ग्रेस स्थापना भयो। अब बीपी कोइराला कृष्णप्रसाद भट्टराईहरू चाहिँ जम्मै त्यो गान्धीयन एरा थियो। अहिंसात्मक आन्दोलन, अहिंसात्मक आन्दोलनबाट राणा शासन ढाल्ने भन्ने हिसाबले उहाँले बनाउनु भयो। सुमनजी त राणाजीको छोरो, राणा शासन छ, बन्दुकको शासन छ। बन्दुकको भाषा बन्दुकले मात्रै बुझ्छ। यस्तो अत्याचारी राणा सरकार अहिंसात्मक आन्दोलनबाट डल्दैन भनेर चाहिँ सुमनजीले प्रजातन्त्र काङ्ग्रेस सशस्त्र क्रान्ति गर्ने भनेर खोल्नुभयो। र 6 सालमा दुईटै काङ्ग्रेस मिले। बीपीसित जनाधार छ, जो गणेश मानजी, रुद्रप्रसाद गिरी, कृष्णप्रसाद भट्टराईहरू बीपीसित। क्रान्ति त बन्दुक ठाई किन्न पनि चाहियो नि त। सुवर्ण शमशेर अर्थ पनि चाहियो। सुवर्ण शमशेर र महावीर शमशेर भाइ भाइका छोरा। हजुर। मोहन शमशेरको बिगबिगी, भवर शमशेरको चकचकीमा, पद्म शमशेरको टाइममा यिनीहरू चाहिँ फरार भएका। पद्म शमशेरको त भतिजा पर्ने सुवर्ण शमशेर होइन। हिरण्य शमशेर ल्याइतेर भ्याइतेको कुरा थियो नि त त्यो बेला। अनि त्यसपछि उहाँहरूले सशस्त्र क्रान्ति गर्ने, ल ठिक छ तपाईँ र म यो डिल गर्ने, हात हतियारकै गर्ने भन्ने तय भयो। तर त्यो राष्ट्रिय काङ्ग्रेस हो वा 6 सालमा स्थापित नेपाली कङ्ग्रेस हो, त्यसको घोषित नीति चाहिँ के भनेदेखि राणा सरकारको खिलाफ श्री 5 को वैधानिक नायकत्वमा एउटा राजतन्त्र चाहिँ नाउँको उसमा प्रजातन्त्र स्थापना गर्ने भन्ने मूलभूत सिद्धान्त हो। त्यस आधारमा काङ्ग्रेसले सशस्त्र क्रान्ति सुरु गर्दा राजा त्रिभुवन पनि बन्दी जस्तै त थिए नि। अब उनीलाई पनि उकुस मुकुस थियो सपरिवार। राजा ज्ञानेन्द्र नाति चाहिँ नै मावलमा छुट्या। अरू त्यो छुटाइया हो कि छुटिया हो? त्यो चाहिँ छुटेको, म छुट्याइया भन्छु। कतिपयले त्यो जान गरिया थियो। होइन त्यो त त्यो बेलाको कुरा, म त भर्खर 1 सालको 4 सालको 7 सालको कुरा। जे होस् खैर, अब नाटकीय ढङ्गले राजाको चाहिँ भारतीय दूतावासमा शरण भयो। त्यसले क्रान्तिलाई मद्दत पुग्यो। भन्न खोजेको पनि जनता र राजा एकतिर राणा शासनको खिलाफ भन्ने एउटा सन्देश गयो। अब मानि 7 सालको क्रान्ति धोका हो भन्छ, कम्युनिस्टहरू कराउँछन्। हैदराबाद हाउसमा राज परिवारलाई राखियो। काङ्ग्रेसका नेताहरूले राजालाई भेट्न पाएनन्। सुन्नुहोस् कुरा, राणा सरकारका प्रतिनिधि चाहिँ मोहन शमशेरका छोरा विजय शमशेर को चाहिँ सित नेहरूले राजासित वार्ता गरे, उसित गरे। काङ्ग्रेसकासित बेग्लै त्रिभुवनसित भेटघाट भएन। बिपीले प्रयत्न गर्नुभएको छ युवराज महेन्द्रसित भेटेर यहाँ सेटलमेन्ट नगरौँ, दिल्लीमा नगरौँ, नेपालमै जाउँ। बिपीलाई थाहा थियो अपरायण सधैँ राख्छ होइन। अब त्यो त्रिभुवन भर्चुअल्ली बन्दी थिए त्यहाँ। त्यो त मोहन शमशेर त्रिभुवन नेहरूको एग्रिमेन्टमा मान भनेर कहाँलाई जबरजस्ती थोपर्या हो। त्यो बिपीले त किताबमै लेख्नु भएको छ, आत्मकथा होइन। तै पनि नहुनु मामा भन्दा अब होइन। त्यसरी प्रजातन्त्र आयो। अब फेरि संविधान सभाको त चुनाव भएन, राजा त्रिभुवनले घोषणा गरे हो
कसको कारणले नभएको हो त्यो चुनाव? यस्तो भयो, बिपीले भन्नुभएको छ जुन दिन प्रधानमन्त्रीको मातहतको बिजुली गारद स्पेसल तालिम प्राप्त सेना 5000 को पल्टन प्रधानमन्त्रीको मातहतमा थियो। प्रधानमन्त्रीका भतिजा भर सम्झेले खुकुरी दल गएर गृहमन्त्री बिपीका आक्रमण गरेपछि त्यो बिजुली गारद नारायटी गयो र त्रिभुवनले म पनि काङ्ग्रेसै हो, तपाईको त्यहाँ सुरक्षा छैन, नारायटीमै आउनुहोस् भनेर त्रिभुवनले गृहमन्त्रीलाई नारायटी लगे। बिपीलाई त्यो बेला गेस्ट हाउस गर्ने त्रिपुरेश्वरमा के घर छ र त्यो भन्नु न, अफिस पनि छ न गार्ड। त्यो एउटा मिस्टेक भएछ। राणालाई जोगाउने पल्टन दरबार छिर्यो, एउटा त्यो भयो। अब दरबारमा पनि राणाको हुटुटी सुरु भयो हो तपाईँले भन्न खोजे? होइन न, दरबारमा राणाको होइन, राणाबाट खोसेर दरबारमा गयो पावर। जनतामा आउनु पर्ने थियो त्यो। अब जनतामा आउने भनेर त्रिभुवनले घोषणा गरे हो। तर अब कोलिसन गभर्मेन्टको कन्डिसन के थियो भने राणा 5 काङ्ग्रेस 5। एक पक्षले राजीनामा दिएपछि त्यो सरकार टुट्ने हैन। अब बिपी अब कचमच भयो, खुकुरी दलै चाहिँ अब प्रधानमन्त्री त्यसको अध्यक्ष म हुँ सम्म भने मोहन शमशेरले र चाहिँ नि त्यो सरकार मोहन शमशेरलाई ढालेर जनताको हातमा ल्याउने थियो। बिपीले राजीनामा दिनु भनेपछि त राजा सरकार त डल्यो। अब नेपाली कांग्रेसले सर्वसम्मत बिपी कोइराला प्रधानमन्त्री बनाउने निर्णय गर्यो। त्यो बेला अरू पार्टी कहाँ थियो त, हैन? कम्युनिस्टहरू भर्खर स्थापना भएको थियो। 6 सालमा भर्खर त्यो 15 सालमा त जम्मा 4 सिट जिते कम्युनिस्टले 109 सिटमा। त्यसपछि अब नेहरूजीले जे भन्यो त्रिभुवन त्यही मान्ने। ए त्यस्तो थियो है अवस्था। त्यसपछि प्रधानमन्त्री चाहिँ त्यो संयुक्त सरकार ढलेपछि मातृका बाबुलाई बनाउनु पर्छ भनेर नेहरूको चिठी त्रिभुवनलाई आयो भन्ने भयो। त्यो काङ्ग्रेसभित्र खेल्नलाई थियो त्यो भारत। त्यही त्यो चिठी आएको हो कि होइन भनेर हेर्नलाई कृष्णप्रसाद भट्टराईहरू महावीर शमशेर दरबार गए। चिठी आएको नेहरूको हेर्नुहोस् है। अब बिपी प्राइम मिनिस्टर भएको भए संविधान सभाको चुनाव त्यहीदेखि पहल कदमी हुन्थ्यो। मातृकाउ हुनुभयो। फेरि गणेशमानजी त पछिसम्म मान्नु भएको थिएन रे। फेरि दरबारमा फर्काउनु साटो फेरि राणातिर गुन्जमान के तिर भन्दा भइगयो, ठुल्लाई नै भए नै हुन्छ भने बिपीले छोडिदिनु भयो। त्यसरी हजुर मैले भन्न खोजेँ अब चुनाव गराउँदैन संविधान सभाको। अब त्रिभुवन 30 साल फागुन 30 गते बिते जुरिचमा उपचारका क्रममा युवराज महेन्द्र राजा भए। मातृकाउको दोस्रो कार्यकालको प्रधानमन्त्री ढल्यो। अनि राजा महेन्द्रले त एकपछि अर्को कहिले केआई सिंहलाई कहिले टङ्क प्रसादलाई होइन एवंले चुनाव भएन। अनि 14 सालमा नेपाली कांग्रेस, राष्ट्रिय कांग्रेस र प्रजा परिषद टङ्कप्रसादवाला यो प्रजातान्त्रिक मोर्चा बनाएर सत्याग्रह गर्ने कुरा भयो। सत्याग्रह भयो। चुनाव त गराउने तर संविधान सभाको होइन संसदको भनेर बल्ल बल्ल राजाले। तर काङ्ग्रेसले रोक्या भन्छ नि त्यति बेला संविधान सभाको चुनाव। होइन काङ्ग्रेसले रोकेकै होइन, राजाले मर्दिए नगर्दै भएपछि कति टसल गर्नु भएको त यही चुनाव भनेर मान्छु भनेर। तर कम्युनिस्टहरू त्यो भन्छन् है अहिले। होइन कम्युनिस्टले पनि माने त, भाग लिया छ त पुष्पलाल आफै। अब तपाईँलाई राजासित टसल गरेर अड्काउने कि भइगयो त मिलेर जाउँ। त्यस हिसाबमा चाहिँ
अब संयुक्त सरकार बनाउने कुरा भयो। त्यो बेला गोर्खा परिषद भरत शमशेरको खोकुरी दल गोर्खा परिषद भइसकेको छ। प्रजापक्ष टुक्रिएको छ, टङ्कप्रसाद र भद्रकाली। नेपाली कङ्ग्रेस फेरि राष्ट्रिय काङ्ग्रेसको बिँडो दुईटा पार्टी मिल्दा नै रेग्मीजीले एउटा गुट सानो राखेकै छन्। यो सबै मिलाएर सरकार बनाउने कुरा भयो। मन्त्री परिषदको अध्यक्ष चुनावी सरकारको सुवर्ण शमशेर हुने भए। राजाले त बिपीलाई नै हो भनेको थियो, तर चाहिँ बिपीले मान्नु भएन भन्छन्। अनि एकैजना चुनावी सरकार रेग्मीजी, टङ्कप्रसादजी, यो रणधीर सुब्बा गोर्खा सबै कम्युनिस्ट पनि होला नि? कम्युनिस्ट थिएन। त्यो सरकारले चुनाव गराए एकै वर्षमा। अनि कङ्ग्रेसको 74 सिट आयो 109 मा। त्यो कङ्ग्रेसको 74 सिटको बारेमा पनि अहिले माधव नेपालको भनाइ एउटा सार्वजनिक भएको छ, धेरै पनि बोल्छन्। त्यो चुनाव एक ठाउँ गरेर त्यसको नतिजा आएर क्रमैसँग वर्षै दिनसम्म चुनाव हुँदाखेरि प्रभाव परेर काङ्ग्रेसको बहुमत आयो। एक ठाउँ जित्दा अर्को ठाउँ प्रभाव पर्यो, त्यसले सत्ताको दुरुपयोग भयो, त्यसपछि काङ्ग्रेसको बहुमत आयो भन्छन्। होइन, उनले भनेको कुरा सबै सत्य होइन, आंशिक सत्य त हो। जस्तो भारतमा चुनाव हुन्छ एकैचोटि रिजल्ट हुन्छ नि, होइन? चुनाव भए पनि पहिले भइसकेका गन्ती हुँदैन। त्यस टाइममा अरू पार्टीको के भाउ थियो र? त्यो तपाईँले भने जस्तो माधव नेपालजीले भने जस्तो चुनाव हुँदै गयो, रिजल्ट हुँदै गयो। त्यसले अर्को ठाउँलाई प्रभाव पार्दै गयो। प्रभाव पार्यो, त्यो कुरा त्यसमा सँगै छैन, त्यो भएको हो। किनभने हिउँ पर्ने ठाउँमा छैन, मुसिरतिरै पनि गर्नु पर्यो। अहिले पनि छन् चल, होइन? हिउँ पर्ने जिल्ला भन्छ, त्यो भएको हो। ल ठिक छ, त्यसो गर्दाखेरि कम्युनिस्टको 4 बाट 15 आउँथ्यो होला, गोर्खा परिषद घट्थ्यो होला, काङ्ग्रेस 74 को साटो 64 आउँथ्यो। त्यसले त्यस्तो तात्विक असर यिनीहरू त बामे 4 सिट त जम्मा जित्या हो। जमानत जफत भएको छ। तपाईँ त्यो भन्नुहुन्छ नि, एकछिनमा अलिकति म फड्को मारेँ है। काङ्ग्रेसले त्यत्रो सिट जित्यो, वामले जम्मा 4 जित्या हो भन्नुहुन्छ। आज हेर्नुहोस् त वामहरू कहाँ पुगे, काङ्ग्रेस कहाँ पुगे। त्यसैले म तपाईँको यहाँ पोइन्टमा आउँदैछु। मैले नेपाली कङ्ग्रेसले बाटो विरुद्ध आजको जो प्रश्न सोध्नु भएको थियो, त्यो भयो। 17 सालको घटना भयो, काङ्ग्रेसको सरकार गयो, तर प्रजातन्त्रको चाहिँ त्यो खोसिएको उसमा राणा शासन भन्ने काङ्ग्रेसले नि बन्दुक उठायो। 17 सालपछि सुवर्णजीले उठाउनु भयो, फेरि बिपी जेल बस्नुभयो, 8 वर्ष बसेर फेरि बिपीले नै ठाइठुईको प्रतिरोध गर्नुभयो, होइन? पछि बिपीले महसुस गर्नुभयो मुलुकको अवस्था खतरनाक छ, राष्ट्रियता पनि खतरामा परेको छ, प्रजातन्त्रको पनि झगडा छ हाम्रो। तर राजासितको झगडा घरेलु झगडा हो भनेर बिपी 33 साल पुस 16 गते आउनु। धेरै ढिलो भयो भन्छन् के? त्यो भयो त। अब सुन्नु न, बिपीले यो पनि भन्नुभएको छ, जो म इन्डिया गएँ सुरुवात प्राइम मिनिस्टर हुँदाखेरि फेरि पक्रिन्छ भन्ने हल्ला चलाएर बिपी फेरि जानुभयो बाहिर। त्यो 8 वर्ष खेर थियो नि त बिपीलाई त्यहाँ पठाउने हो त। इन्डियाको जहिले पनि कुनै न कुनै पात्र त्यहाँ राखी छोड्ने चलन त छ नि। जस्तो 7 सालमा काङ्ग्रेस उतै थियो, बिपी जानुभयो, सुवर्णजी जानुभयो, फेरि सुवर्णजी आउनुभयो, बिपी जानुभयो, बिपी आउनुभयो, रामराजा लगे, फेरि रामराजा आयो, फेरि माओवादी लगे। यो श्रृङ्खला त यति बेला त कोही छैन नि। छैन त। त्यसो भएको हुनाले त्यही तपाईँले भने जस्तो ढिलो भयो भने अर्थ के भने त्यो बर्बादी त्यो 8 वर्ष भारत निर्वाचनमा नगएको भए चाँडै हुन्थ्यो, होइन? शम्भु विक्रम ग्यावाली, शम्भु प्रसाद ग्यावाली बिते कानुन मन्त्री। बिपीले निवारण गर्ने, मैले संविधानको नाउँ लेख्ने, अर्को संविधान ड्राफ्ट गर भनेर राजाले हराइसकेका थिए। महेन्द्रले 28 सालको कुरा यो। राजा बिते उहाँ दियालो बङ्गालामा। त्यसमा पनि अर्थपूर्ण कुरा छ भन्छन् मान्छेले। होइन होला, तर त्यो अब शम्भु विक्रमलाई सोध्नलाई उनी छैनन्, तर त्यो चर्चाको कुरा त्यो हो। मैले भन्न खोजेँ खेर गएको त्यो टाइम राजाको गर्दन मुनि मेरो माथि भने बिपी 33 सालमा आउनु। हाम्रो घाँटी जोडिया छ राजा। राजशक्ति र
जनशक्ति मिलेर मात्रै मुलुकको सङ्कट टार्न सकिन्छ। विदेशी चलखेल जो बढा बिपीले भन्नु यहाँभन्दा के भन्नु होइन। तर सुरुवातीमा त बिपी कोइरालालाई राष्ट्रघाती भारतप्रस्त भनेर आरोप लाग्यो नि है। सुन्नु होइन अध्यक्ष, यो कम्युनिस्टहरूको बारेमा तपाईँ चाहिँ त्यो उनीहरूको लिट्रेचरको बारेमा तपाईँले अझ चाहिँ भ्रम के नरहोस् भने लीला श्रेष्ठ सुब्बा भने स्पिकर थिए हाम्रो रामचन्द्र पौडेल सभामुख हुँदा। विपिन दाई बिपी कोइराला अराष्ट्रिय हो, भारतको मान्छे हो, दलाल हो भनेर हामीलाई सिकाए। त्यो किताब पढ्दा त बिपी त एक्लै लडेर छ। कम्युनिस्ट पनि विरोधी, गोर्खा परिषद विरोधी, राजा विरोधी, भारत विरोधी, काङ्ग्रेसमा पनि कति आफ्नो साथी विरोधी। हामीलाई गलत पढाएछन् भनिदिन्थ्यो नि। त्यस कारण चाहिँ नि मैले तपाईँलाई भन्न खोजेको के भने बिपीले मुलुकलाई प्राथमिकता पहिलो अनि प्रजातन्त्रको राजासित प्रजातन्त्रको बारेमा सङ्घर्ष राजासित गर्ने। मुलुक जोग्ने कुरा त राजाको नि स्वार्थ छ नि। मुलुक नजोगिए कहाँको राजा हुन्छ? छोरा कहाँ राजा हुने? अनि अब हाम्रा पिता पुर्खा कति यहाँ बिते, कति बित्नै छ। हामीलाई पनि त मुलुक चाहिएको छ, मुलुक होइन। त्यस हिसाबले त्यो च्याप्टर सिद्धियो। त्यो च्याप्टर सिद्धाउनुभन्दा अगाडि मलाई तपाईँलाई आज भेटेको बेला तपाईँले यो कुरा प्रश्न पारिदिनुहुन्छ। हुन त मैले कमल कोइरालासँग पनि यो विषयमा कुरा गरेका थिएँ। उहाँले त्यस्तै खालको जवाब दिनुभयो। कमल कोइराला मातृका प्रसाद कोइरालाको छोरो, तपाईँहरूकै दाजुभाइ। एउटा आरोप लाग्छ क्या काङ्ग्रेसका कोइराला बन्धुहरूमाथि, 3 जना कोइरालाहरू हुनुहुन्छ। म अलिकति यो विषयमा आज तपाईँबाट यो कुरा एकदम प्रष्ट रूपले आम जनताले बुझुन् भन्ने चाहन्छु। नेपालमा जति पटक परिवर्तन भएको छ, चाहे 7 सालको परिवर्तन भनौँ, चाहे 46-47 को परिवर्तन भनौँ, 17 सालमा पनि काङ्ग्रेसले 2/3 ल्याएको, 15 सालको कुरा भनौँ, त्यसपछि 62-63 को कुरा भनौँ है। यहाँ कोइराला परिवारहरू जोडिन आउँछन् के। मातृका प्रसाद कोइरालाले कोशी बुझाए, प्रधानमन्त्री भए। बिपी कोइरालाले 15 सालमा गण्डक सम्झौता गरेपछि 2/3 को प्रधानमन्त्री भए। गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। चाक्सीबारीमा चन्द्रशेखरहरू आइसकेपछि 46 सालको बहुदल आयो। त्यही शर्तमा यहाँ परिवर्तन भएको थियो र 12 बुँदे सम्झौता भयो, जुन भारतले हालिमुहाली गर्ने। गिरिजा प्रसाद कोइरालाले त्यो 12 बुँदे सम्झौता गरे। त्यसपछि नेपालमा सबै भारतप्रस्त भएर कोइराला बन्धुहरूले यसरी गरे भन्ने आरोप लगाइरहेछ है। यो वास्तविकता के थियो आज बिपिन कोइरालाले भनिदिनु होइन। अब यो तपाईँले चाहिँ बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आजको प्रविधि त हाम्रो यस्तो छ भने त्यो 10 सालमा मातृका बाबुले अर्को पार्टी फोरेर प्रधानमन्त्री भएपछि गैरा सम्झौता हो कोशी, भन्नु भएन। टेक्निकल नोहाउ अहिले त हाम्रो के छ देखिनु भएको छ। त्यो बेलामा झन् के थियो होला, धेरै भूभाग नेपालका डुबान भए, सिँचाइ भारत, डुबान नेपाल, त्यो भएकै हो। तर बाटोघाटो त केही पनि थिएन। सिँचाइ नेपाल पनि हुन्छ अलिकति 70-70 भन्ने भयो। यो सुनसरी मोरङ सिँचाइ छ नि त, त्यही सिँचाइ हो भयो। अब केही न केही निर्णय त गर्नु पर्यो। अब प्राविधिक रूपले अलिकति हाम्रो पनि नोहाउ थाहा नभए हुनाले हामी ठगिएकै हौँ। अर्को कुरा, बिपी प्रधानमन्त्री भएपछि गण्डक सम्झौता भयो। गण्डक सम्झौता गरेर 2/3 आएको होइन। तर पहिला चाहिँ तपाईँको गर्वमा त्यो गरे हुनाले बिपी कोइरालाको 2/3 होइन। गण्डक सम्झौता गरिदिने सहमतिमा उहाँले पहिला त्यस्तो गरेपछि आएको हो भन्छ। त्यो कुरो होइन। बिपी कोइरालालाई किन चाहिँ गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो? त्यही दक्षिणको पेलाइले। बिपी कोइरालाको 17 महिना 18 महिनामा किन प्रधानमन्त्री जानु पर्यो? महेन्द्रको हुद्दीले मात्रै हो। मैले तपाईँलाई अघि नै भनिसकेँ, प्रधानमन्त्री फलान बडे कोइरालाको बनाओ, छोटेको नै, बुझ्नु भएन। त्यस कारण भारतमा गुडबुकमा बिपी कहिले पनि होइन। जब सम्झौताको कुरा आयो
कोसीभन्दा अब 5-6 वर्षपछि पनि त भयो नि होइन, 10 साल र 16 साल केही सुध्रिएको छ गण्डक। तर चाहिँ अब जति गण्डकको चाहिँ तपाईँको छेउमा अलिकति नवलपरासीहरूको मात्रै सिँचाइ हुने कुरा भयो क्या। एक उता अलिकति यता पर्साबारा होइन, दोस्रो पर्साबारा र उसमा सिँचाइ हुने आयो। कोसीभन्दा अलिक सुध्रिएको छ। अन बिहाफ अफ नेपाल गभर्मेन्ट सुवर्णजी उप प्रधानमन्त्रीले सही गर्नुभएको छ त्यो कोही सम्झौता। अब मानिसहरूलाई एउटा इस्यु बन्दाखेरि तपाईँलाई जो कोइराला परिवारलाई चार्ज लाग्छ, 3 दाजुभाइले नै चार्ज लाग्छ भनेको कुरा कोशी मातृकाको टाइममा, गण्डक बिपीको टाइममा, टनकपुर गिरिजाप्रसादको बारेमा चाहिँ मानिसले भ्रमको खेती गरेका हुन्। यथार्थ तपाईँलाई टनकपुरको कुरा के हो भन्नुहुन्छ भनेदेखि 1984 मरिचमान सिंह प्रधानमन्त्री हुँदा एकतर्फा रूपले भारतले बनाइसकेको थियो त्यो बाँध। नेपाल सरकारले प्रोटेस्ट गर्दा गर्दै बनाइसकेको थियो। पञ्चायत व्यवस्था हुनाले चाहिँ नि प्रश्न उठेन होइन। त्यो बात चाहिँ एकतर्फा बनाएर बिजुली पनि उसैले लाने, सिँचाइ पनि उसैले मात्रै गर्ने। नेपालको कुनै हक अधिकार छैन। यो लेफ्ट एफ्लक्स के भन्छ त्यो चाहिँ नेपालको भूभागपट्टिको बनाएको छ अरे, मैले हेरेको छैन। त्यो बलबिचाइपूर्वक उनीहरूले बनाएको, वामदेवले कालापानीबाट इन्डियन खेच्छु भनेर चाहिँ माले फुटाएपछि खेल्न सके त? कूटनीतिक लडाइँबाट त खेल्नु पर्यो हामीले त। त्यसलाई एउटा वैधानिकता बनाइ त सक्यो कि भत्काउनु पर्यो। वैधानिकता दिने काममा बिजुली पनि अलिकति लिएर 1000 युनिट के भन्छ, सिँचाइ पनि अलिकति लिएर गिरिजाप्रसादले सम्झौता गऱ्यौँ। तर गिरिजाप्रसादले सम्झौता गरे, सन्धि गरे, जे गरे नि, भारतबाट नेपाल आउँदा कुरा लुकाइयो। सन्धि हो कि सम्झौता प्रष्ट भएन, अदालतमा मुद्दा पर्यो, अदालतले फैसला गर्नुपर्ने अवस्था। होइन त्यो कुरो म आउँदैछु। त्यो गिरिजाप्रसाद कोइरालाको गल्ती कहाँनिर भयो भने प्रधानमन्त्री सर्वज्ञ कानुन सानुन विज्ञ पनि हुँदैन। सन्धि र सहमति भन्दाखेरि चाहिँ 2/3 नचाहिने, सम्झौता सन्धि भन्दा 2/3 चाहिने भन्ने व्याख्यामा उहाँलाई चाहिने यो सहमति हो भन्ने किसिमको वातावरण बनाए। राजदूत होलान्, कानुन सचिव होलान् होइन, जलस्रोत सचिव होलान्, कुनै पनि प्राकृतिक स्रोत साधन सम्पदा सन्धि लिखत नलिखत सम्झौता जे नाम दिए पनि त्यो सन्धि नै रहन्छ भन्ने कानुनको व्याख्या सर्वोच्चले गर्यो। जलस्रोतको विषयमा सहमति हुँदैन, सन्धि नै हो भन्ने सन्धि। त्यसमा सहमति भने पनि सन्धि, सम्झौता भने सन्धि। त्यो व्याख्या सर्वोच्चले गर्यो हो। तिनीहरू मिसगाइड के भयो भने सुरुमै गिरिजाप्रसाद कोइरालाले हिन्दुस्तानमै त्यो गर्नु अघि हाम्रो नेपालको संविधान 47 अनुसार प्राकृतिक स्रोत साधनको सम्झौता गर्दाखेरि 2/3 चाहिन्छ भनेको छ। नेपाली कङ्ग्रेसको 2/3 छैन, कम्फर्टेबल मेजोरिटी हो भनेर एक त्यहाँ भन्नुपर्छ। 1 2 यो अहिले थाती राखौँ। म विपक्षी दलसित पनि यो त बात त बनिसक्यो। म्याक्सिमम फाइदा के कसरी लिन सकिन्छ सल्लाह गरौँ, त्यो अनुमोदन गर्ने कि नगर्ने भनेर गुडबुकमा लिएर चाहिँ नि विपक्षलाई पनि विश्वासमा लिएर त्यो गर्नु पर्थ्यो। उदाहरणका लागि तपाईँलाई सगरमाथा हाम्रो हो भनेर चिनले भन्यो। बिपीको टाइममा बिपी जानुभयो प्रधानमन्त्री भएर, नाउँ लिएर बाबुराम आचार्यसित
केना हो तिब्बती भाषामा झ्यामोलोङमा एभरेस्ट भन्नेले पत्ता लगायो हुनाले अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भन्दाखेरि सगरमाथा भनेर त्यो निवारण गरेको सगरमाथा बाबु रामाचार्यले सारा प्रमाण जुटाएर माओसेतुङसितै बिपीले पुऱ्याउनु भयो। तपाईँहरू सानो मुलुक नाउँ को बारेमा पहिला जमाना हाम्रो त झ्यामलोङमा भन्छ, तपाईँको कहाँ छ के नाउँ छ भन्दा हाम्रो सगरमा झ्यामलोङमा त तिब्बतको तिब्बत त्यो बेलामा चाहिँ चिन भइसकेका थिएन भन्ने हिसाबले कुरा हुँदाखेरि ल भइगयो र बिपी यहाँ हुनुभयो। चावलालाई निम्तो दिएर गोर्खा परिषदलाई कम्युनिस्टलाई सगरमाथा हाम्रो हो भनेर मेरो खिलाफ नारा जुलुस लाऊ भनेर बिपीले भन्नुभयो विपक्षीलाई। चावला आउँदा सगरमाथा नेपालको हो, सगरमाथा छोड्न पाइँदैन भनेर बिपीले आफ्नै खिलाफ नारा जुलुस गर्न लाउनु। अनि चावलाले सगरमाथा नेपालको हो भनेर नागरिक अभिनन्दनमा बोल्यो हो। त बिपीको जस्तो क्षमता अब गिरिजाप्रसादसित एक्सपेक्ट गरेर हुन्छ? गिरिजाप्रसाद त्यो वातावरण बनाए भए राम्रो हुन्थ्यो नि। बनाइसक्यो पानी बिजुली उसलाई छोड्ने कि पास गर्ने? हामीले बनाए होइन, 84मा बनाएको चिज के गर्ने त? त्यसरी आउनु पर्थ्यो। गल्ती त्यहाँ हो। तर कतिपयले नि जस्तो यो काङ्ग्रेसको विरोध गर्ने अथवा यो व्यवस्थाकै विरोध गर्नेहरू पनि अहिले सलबलाइरहेछन् नि त। अब तिनीहरूको के छ भनेपछि जब चाक्सीबारी है गणेशमान सिंहको निवासमा चन्द्रशेखरहरूले भाषण गरे बौद्ध लाउनुभन्दा अगाडि, ब्लक 8ले काङ्ग्रेस र कम्युनिस्टले समर्थन गरे त्यति बेला, त्यो डिजाइनमै त्यो भएको थियो भनेर भन्छन् कि फेरि होइन टनकपुर दिने राजाले ओके गरेनन् र बौद्ध लायो, पञ्चायत टिकेन। टनकपुर बनाइसकेका थियो राजाकै टाइममा, राजाले सम्झौता गर्न मानेनन् होला, त्यो हुनसक्छ। तपाईँले भनेको कुरामा म धेरै असहमति जनाउँदिनँ, तर यथार्थ मैले भने टनकपुरको हकमा तपाईँलाई हरेक आन्दोलनमा भारतले केही न केही त्यस कारण चाहिँ तपाईँलाई 46-47को प्रति जुन चार्ज लाउँछन् त्यसमा म विमति राख्दैन। मैले बोलेको छु बाहिरिया परचक्री नेतालाई उफारेर गरेको आन्दोलन हो। बिपी कोइराला बन्दुक उठाए पनि आफ्नै हुतिर बुत्तामा नेपालभित्र उठाए पनि म त्यो ओनरसिप लिन्छु, तर बाहिरिया होइन भनेर बिपी आउनुभयो नि 33 सालमा, होइन? तर गणेशमानजी र किसिमजीको ढल्दो उमेरमा यत्रै स्थिति जेसकै होस्, मैले तपाईँले अहिले प्रसङ्ग उठाउनु भयो, भारतीय नाकेबन्दीको काङ्ग्रेस कम्युनिस्ट सबैले स्वागत गरे। मैले गिरिजावाला भन्न गएँ आज बिपी बाँचेको भए जानुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो? मलाई मात्र तिमी भन्छौ, गणेशमान भट्टराईलाई भन भन्नु, गणेशमानजी र भट्टराईजीलाई पनि भन्न गएँ। त्यसो भएको हुनाले गणेशमान भट्टराईलाई पनि चाहिँ नि भन्नुहोस् भने भन्न गएँ। लेक वालेसा पोल्यान्डमा सलिडारिटी कम्युनिस्ट आन्दोलन विरुद्ध प्राइमरी स्कुल पढेको लेक वालेसाले सलिडारिटी मुभमेन्ट गर्यो पोल्यान्डमा। सबै त इस्ट युरोप त कम्युनिस्ट न थियो रुसको कब्जामा। पश्चिमाले हामी एड बन्द गरिदिन्छौँ पोल्यान्डको भने लेक वालेसाले भने नो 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 पोल्यान्ड इज पोर, द पोलिस पिपुल विल सफर, डोन्ट स्टप एड भने। त्यो प्राइमेरी एडुकेसन पढेको एउटा मजदुरको नेताले मुलुकको हितका लागि नाकेबन्दी नगरिदेऊ भन्यो भने तपाईँहरूले त्यो भन्नु पर्दैन होइन? 15-16 महिनाको नाकेबन्दी, यो सुशीला ओलीको टाइमको 3 महिना 4 महिनाको नाकेबन्दी हामी थला पऱ्यो, त्यो त 15 महिना जानियो होइन? भनेपछि जति आन्दोलन भएका छन् तपाईँले भने जस्तो केही न केही लेनदेनको भएको छ। टनकपुर मात्र होइन, अरू नदी नाला, टनकपुर त यसै सिद्धिएको थियो, उसै बनाइसकेका थिए, त्यो होला। अब एकीकृत महाकाली सन्धि के एमाले गरे होइन?
मनमोहन हुँदाखेरि चाहिँ को प्रस्ताव होइन, शेरबहादुरको टाइममा पो भयो। दोष काङ्ग्रेसले मात्रै चाहिँ देश पानी बेचेको कुरा आउँछ। मनमोहन अधिकारी हुँदा एकीकृत चाहिँ महाकाली सन्धि बनियो, त्यही वार्ता गरेर आए। पछि मनमोहन ढलेपछि अनिखेर शेरबहादुर आएपछि फेरि एमाले ओलीहरू माधव नेपाल उफ्रिएर पास भएन, त्यही इस्युमा वामदेव फुट्याएन। त्यस कारण पानीमाथि ओभानो हुने काम कोही छैन, गल्ती सबैको छ। त्यसै सहयोग गरेको छैन, त्यो कुरो सत्य हो, त्यो म मान्छु। एक ४० को रणपुर महाकाली ६२-६३ त्यसै गरे होला त सहयोग। अब आऊ त्यहाँ 12 बुँदेमा अब के गरेछ नि के गरेछ कसलाई थाहा छ होइन। यहाँ लिखित भएर बाहिर प्रकाशमा आएको 12 बुँदा न तपाईँलाई थाहा छ। भित्री शान्ति के गरेछन् गठबन्धन प्रचण्ड र ओली माकुनेर चाहिँ गिरिजाप्रसाद माधव नेपाल र गिरिजाप्रसादले बाहिर आएछ र कि ज्ञानेन्द्रलाई थाहा होला। ज्ञानेन्द्रलाई पनि बिचरा जे उनीहरूले भन्नु नमानेर गएको। तर खल्तीमा अझैसम्म ज्ञानेन्द्रको खल्तीमा सेरोमोनियल किङको एउटा कागज छ अरे नि त। त्यसैले मैले यो भन्न पृष्ठभूमिमा के खोजेँ भने भारतले सहयोग गरेरै यहाँ प्रजातन्त्र अग्रगमन आएको छ, त्यसमा म इन्कार गर्दिनँ, त्यो सहयोग छ। तर यहाँ प्रवृत्ति के देख्यो भने आफ्नो अनुकूल हुँदा चाहिँ त्यो हस्तक्षेप नहुने, आफ्नो खिलाफ भयो भने यो विदेशी हस्तक्षेप भन्ने चलन हाम्रा राजनीतिज्ञहरूको भयो, त्यो गलत हो। मैले के भनेको छु, ४० को आन्दोलनमा जे प्राप्ति हो म सहमत छु, तर बाहिरिया नेता उभारेर चाहिँ गरेको आन्दोलनको म विरोधी हुँ भनेर मैले त्यो बेला वक्तव्य दिएको छु। ४० सालमै दिनुभएको छ त। यस, म त बिपीको छाप तपाईँले भन्नुभयो नि ओझेलमा हुनुहुन्छ, किन ओझेलमा छु? म बिपीको लाइन बोकिराखेको छु। भलै उहाँको राजनीतिक सम्पत्ति खाने उत्तराधिकारी अरू होलान्, तर नीतिगत उत्तराधिकारी म हुँ। तपाईँ मात्रै हो? म त्यो दावा गर्छु। किनभने हाम्रो लागि सुपर पावर त होइन, दक्षिण हो। अब त उत्तर पनि आयो झ्याम्तिएर। दक्षिणको बर्ता यहाँ जाँदै त्यो बढी उत्तर आउँदैन। हुँदा हुँदा ऊ एमसिसी 7 समुद्र पारीको पनि आइसक्यो। त्यसैले मैले के भन्न खोजेँ भने अहिले मैले त्यही लाइनमा किन बोलेको हो भन्नुहुन्छ भनेदेखि नेपाली कङ्ग्रेसले बाटो बिरायो भनेर चाहिँ यो अवस्था सिर्जना हुनुमा मुख्य रूपले नेपाली कङ्ग्रेस नेतृत्व को जिम्मेवार? गिरिजाप्रसाद अहिले कम्युनिस्टको गठबन्धनको गर्ने बेलाको कृष्णजी र गणेश मानजी हो। 46 को बिपी कोइराला कहिले कम्युनिस्ट गठबन्धन गर्न मान्नुभयो? कम्युनिस्टहरू नेताहरू बसेको मञ्चमै बस्नु नथ्यो भन्ने सुनिन्छ, हो त्यो? करेक्ट कुरा हो। 36 सालमा मनमोहनजीले टाउको फोर्नुभयो संयुक्त रूपले गरौँ भनेर, बिपी बाल्नु भएर। किन भन्दा कम्युनिस्टहरूको त उहाँले त राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पढिसक्या भोगिसक्या। पहिला संयुक्त भन्छन् रे, साझेदारी भन्छन् रे, यो बाँडफाँड यो मन्त्रालय त्यो भन्छन् रे। पछि पुड्का कम्युनिस्टलाई मै सर एउटै मञ्च दिने, उनीहरूले बहुदल चाहिए आउँछन् नचाहिए आउँदैन भन्नुभयो। तर त्यही कम्युनिस्ट मिलेर 46 सालको आन्दोलन भएन हो। कहाँनेरिबाट काङ्ग्रेस चुक्यो भन्ने प्रश्न तपाईँको अघि। अब सुरु गरिदिनुहोस्, कहाँबाट काङ्ग्रेसले बाटो फेर्यो? त्यस कारण चाहिँ मेरो मूल्य मान्यता कङ्ग्रेसले मात्रै 46 सालको आन्दोलन गरे भए पनि सफल हुन्थ्यो, किनभने 90 को दशक थियो। नेपाली कङ्ग्रेसको विचलनको प्रस्थान बिन्दु कम्युनिस्टको लगनगाँठो 46-40 सालको आन्दोलन हो। त्यसपछिको नेपाली काङ्ग्रेसको बाटो बिराएको भनेको दिल्लीको प्रायोजनमा 12 बुँदे सम्झौता जो भयो 62-63 7 दल माओवादीको दोस्रो। अब किन भन्दाखेरि वामपुरकै 15 सालमा 4 सिट जितेका कम्युनिस्टलाई गणेशमानजी भट्टराईजीले चाहिँ हुलेर 46-47 सालमा मिलेर गर्दा झन्नै बराबरी पार्नुभयो। 63 मा प्रचण्डको एजेन्डा बोकेर गिरिजाप्रसादले एमालेसित बराबर
राजाले निर्वाचित संसद पुनर्स्थापना गरे हो नि, गिरिजाप्रसादको माग हो नि ६३ को आन्दोलन हो। राजाले त गिरिजाप्रसादको माग पुरा गरे हो। ४७ को संविधान अन्तर्गत चुनाव निर्वाचित 56 सालको आम निर्वाचनमा जितेका सांसद पुनर्स्थापना भयो। गिरिजाप्रसाद कोइरालाले कहाँ त्यही संविधान अन्तर्गत शपथ ग्रहण गरे होइन हो। राजाले पहिलोचोटि नेपालका राजाहरूले सार्वसत्ता नेपाली जनतामा निच भनेर घोषणा गरे ज्ञानेन्द्रले। त्यो हेर्नु न वैशाख 11 गतेको होइन हो। त्यसकारण जुन राजाले शपथ ग्रहण गराए, जुन संविधान अन्तर्गत, जुन काङ्ग्रेस एमाले माओवादी राजाका प्रतिनिधि मिलेर बनाएको 47 सालको संविधान, हिजो मेरो जिस्टे हो भाषणको बनाए, आफ्नै नेता प्रधानमन्त्री पार्टी सभापति किसिमजी भएको बेला जारी गरेका संविधान, 47 को आफैले बनाएको संविधान, माधव नेपालहरू निर्मल लामा भने माओवादीका गुरु ती पनि छन् संविधान लेख्ने निर्माता। त्यसका तीदेखि गल्ती भयो भन्नुको मतलब तपाईले भनेको जुन राजाले संसद पुनर्स्थापित गरेर जुन संविधान अन्तर्गत शपथ खुवायो त्यही संविधानलाई खारेज गरे, त्यही राजालाई हटाए र मैले भने ४६ ले हाराहारी बनाए वाम शक्तिलाई। गिरिजाप्रसाद कोइरालाको पहलमा निर्वाचित संसद भङ्ग गरेर नेताका खल्तीका मान्छे ८३, माओवादी ८३, एमाले ८५, गिरिजा काङ्ग्रेस ४६, प्रजातन्त्र काङ्ग्रेस हो, खल्तीका मान्छे गरेर ६६१ पुर्याउनु त्यो गलत हो। ६०१ पुऱ्याए भनेपछि मैले भन्न खोजेको भने जेसुकै अर्को चुनाव नभएसम्म त ५६ को निर्वाचित प्रतिनिधि भन्नु पर्यो नि। पुनर्बहाली भए पनि त्यही हो। माओवादीले किन ल्याउने ८३? त्यही माने मान नमाने जौ जङ्गल फेरि चुनाव एक पुनर्स्थापित संसदको सरकारले गराउँछ संविधान सभाको भनेर गिरिजाप्रसाद कोइरालालाई भन्नुपर्छ। त्यसो भए राजासितको सहमति गरेको तोड्नु हुँदैन। तोड्नु भने छैन डकुमेन्ट मलाई थाहा छैन, तर मलाई यति थाहा छ राति 11 बजे घोषणा भयो। गिरिजाप्रसादका ड्राफ्ट भएको चाहिँ ओहोर दोहोर पशुपति भक्त महर्जन नारायटी फेरि प्रधानमन्त्री निवास जे त्यहाँ ड्राफ्ट हो राजाले त्यही पढेको छ। बुझ्नु भएन? केही सहमति त थियो होला नि। त्यो सुपर पावरले नि गल्ती गरेको थियो त्यहाँनिर। तपाईँले अघि जहाँ सुपर पावर भनेर सुन्नु, त्यो बेलासम्म बिचरा अहिले कर्णसिंह कराइरहेछन्, रोइरहेछन्, उहाँ झगडा गरिरहेछन् मोदीसित, कङ्ग्रेस आईसित। उनी कङ्ग्रेस आईका मान्छे हुन् नि, नेपालीका ज्वाइँ पनि हुन्, पशुपति शमशेरका बिनाजु पनि हुन्। ए बाबा, मलाई प्रतिनिधि भएर पठाउने, राजा राख्ने सहमति गरेर म आउने, पछि चाहिँ श्यामशरण राजदूतको चलखेलमा राजा सिधाइदिए नि। तपाईँ एउटा बक्सी भन्ने जनरलको चाहिँ होइन, उसले ठम्याएर भनेको छ। मैले कङ्ग्रेचुलेट पनि गरेँ फोन गरेर, जनरल साहब तपाईँले राम्रो कुरा भन्नु, माओवादी तपाईँहरूलाई घाँडबाट थियो, हामीलाई पञ्चायत दिनुभयो। उसले भनेको छ नि माओवादीलाई 12 बुँदै गराउनु, सानो मुलुकको चाहिँ इन्ट्रेस्ट नहेर्नु, कालापानी इत्यादिमा के भारत दोषी छैन, नेपाल नाकेबन्दी गर्नु बोलेछन् नि। हिजोको गल्ती रियलाइजेसन बिस्तार बिस्तार त्यहाँ पनि हुन थाल्छ। हामीले त त्यहाँ त आफ्नो कुरा सम्प्रेषण गर्न नसकेको कि नेपाल भारतको सम्बन्धमा गभर्मेन्ट टु गभर्मेन्ट पत्रिकता छ त, पब्लिक टु पब्लिक त राम्रो आफूले चाहिँ अलिकति त्यहाँ चाहिँ आर्टिकुलेट गर्ने मिलाउने गरे भनेदेखि त छ नि। दुईटाको कटुतामा अब कस्तो भारतलाई घाटा लाग्यो। भारतको नाकाबन्दीले नेपाललाई चिनको पोल्टा पुर्यायो, चिनको पेलाइले भारतलाई अमेरिकाको पोल्टा पुर्यायो। त्यो मैले भन्ने गर्छु क्या। त्यो नाकाबन्दी नगराए भएदेखि चाहिँ ओली तोली गरेका चाहिँ त्यो कहिले आउने पारावन, कहिले आउने रेलका 5000 7000 चाहिँ किलोमिटर टाढाका ती पानी जहाजबाट यहाँ चिज ल्याउँदा कति महँगो पर्छ। न्यु खोजेर मात्रै हुन्छ र? बन्ने कहिले चुलो अहिले बल्दैन, गाडी अहिले गुड्दैन।
हामी दुःख पाउँछौँ, ढुङ्गे युगमा आइसोलेसनमा बसे पनि तयार छौँ हामी झुक्दैनौँ कि भन्न सक्नु पऱ्यो। मोज मस्ती पनि चाहिने होइन। अब पञ्चायतकालमा मरिचमानको टाइममा 15 महिना धान्ने आँट भयो, यहाँ 3 महिना धान्न गाह्रो भयो। त्यस कारण चाहिँ कुटनीतिक लडाइँ लड्ने ठाउँमा यो तल्लो तहमा गाली ग्लोज गर्न हुन्न। कुटनीति भने कस्तो चिज हो भने, हुन त म त्यो कुटनीति मैले जान्दिनँ। भारत र चीनसित न्यु खोजेर हामीले हुँदैन र एउटाको बोल्टान जानु पनि हुँदैन। ब्यालेन्समा अब नि सन्तुलन। तपाईँले म आउँछु त्यो 62-63 मा त म अझै आउँछु। तपाईँले अघि कुरा गर्नुभयो बिपी कोइराला कम्युनिस्टको सँग सहकार्य गर्न तयार हुनुहुन्थेन। 46 सालमा यदि बिपी कोइराला बाँचिरहेको भए कम्युनिस्ट र काङ्ग्रेस मिलेर आन्दोलन सुरु हुने अवस्था थिएन? बिपी कोइराला बाँचिरहेको त राजा वीरेन्द्र र बिपी मिलेरै प्रजातन्त्र विस्तार। बिपीले यो मरेको घोडालाई म चाबुक खान्दिनँ भनेर बिपीले भन्नुभएको छ। के भन्नुभएको थियो? पञ्चायत त गयो, बालिग मताधिकार भयो नि त 38 मा 36 को रेफरेन्डम। तर त्यही मैले भने त्रिपुस्ता राजाले सदुपयोग गरेनन् भनेर। त्रिभुवनले पनि बिपीलाई च्यापेको भए महेन्द्रले आफैले दिएको संविधानमा बिपीलाई थुन्यायो नि त। मिलेर गएपछि बिपी त 35 वर्ष 5 वटा चुनाव जित्नुहुन्थ्यो। को मिल्न नचाहेको? वीरेन्द्र के अरे राजाहरू कि बिपी नै मिल्न नचाहेको? होइन, बिपीले त संविधान सभा छोडेर राजाले दिएको संविधान माने होइन। अनि के कुरामा बिपी र महेन्द्रको मतभेद भयो त? म चाँडै विकास गर्छु भन्ने राजालाई लाग्यो होला, तर विकास त भएन नि। जनता सहभागिता नभएको हो विकास हुन्छ? जनतालाई माइनस गरे अहिले 17 सालले। जनता र राजाको बिचको 7 सालले स्थापित गरेको राम्रो सम्बन्धको पर्खाल त 17 साल पुष्य गतेले भत्काएको हो नि। तर महेन्द्र नभएको भए 17 सालमै देश सिक्किम भइसक्थ्यो भन्छन्। होइन, देशै रहन्थेन भन्छन्। त्यो गलत हो। खालि महेन्द्रको अन्तर्राष्ट्रिय एक्सपोजर र राष्ट्रवादी हो, बिपी कोइरालाको भिजन, यी दुईटै मिलेर गरेको भए नेपाल आज अर्कै हुन्थ्यो। कसले मिल्न दिएन यी दुईजनालाई? दुईजनालाई चाहिँ नि मिल्ने, सुन्नु न, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हुन्छन्। भारत हो मेनली हो। के हुन्थ्यो यी दुईजना मिले भए आज देश? भारतलाई टेर्दैन थिए। ए तर यो कुरा बिपी कोइरालाले 33 सालमा मिलमिलापको नीति लिएर आउँदा जसरी बुझ्नुभयो नि, 20, 21, 22, 23, 24 सालतिर यो बुझ्दिया भयो। त्यहाँ झ्यालखालमा पैसामा चाहिँ के बुझ्नु? 25 सालदेखि भन्नु न। 25 सालदेखि जब निर्वाचनमा बस्नुभयो त्यही त मैले भन्दैछु। 25 साल कार्तिक 14 गते उहाँ छुट्नुभयो 8 वर्षपछि। आइडीले ब्लन्डर भन्नुभएको छ। त्यो साजिस पनि दक्षिणकै थियो, सूर्यबहादुर प्राइम मिनिस्टर। अब थुन्छ तपाईँ 8 वर्ष जेल बस्नु भएको छ, फेरि थुन्छ भन्ने हल्ला गरेपछि बिपीको ठाउँमा तपाईँ भए पनि कति थुनिनु भन्नुहुन्न? तर बिपीलाई फाँसी दिने कुरा पनि चलिरहेको थियो सूर्यबहादुर प्रधानमन्त्री हुँदा है? होइन, सूर्यबहादुर प्रधानमन्त्री हुँदा होइन। 33 सालमा बिपी आउँदाखेरि राजाले त सूर्यबहादुरलाई फालेकै थिए। राजाको विकास भ्रमणमा धनकुटातिर गएको बेलामा अब 33 सालमा बिपी आउनुभयो। आएपछि पञ्चायत त फाँसी दिनुपर्छ पनि भन्ने पात्र चाहिँ मध्ये को चाहिँ सूर्यबहादुरजी पनि हो। खै त त्यो सूर्यबहादुरजीको छोरालाई फेरि आज सहमन्त्री बनाएको। आज गोविन्दराज जोशी काङ्ग्रेस होइनन्, आज पुष्कर ओझा काङ्ग्रेस होइनन्, अब सूर्यबहादुरका छोरा हो, सहमन्त्री हो। त्यसैले मैले भन्न खोजेँ काङ्ग्रेसले बाटो बिरुङ कहिले प्रचण्ड बोक्ने, कहिले ओली बोक्ने, कहिले राजा छोड्ने, कहिले हिन्दू राष्ट्र अन्तर्राष्ट्रिय पहिचान भएको नेपालको एकमात्र थियो। क्रिस्चियन मुलुक 73 छन्, 53-54 मुस्लिम मुलुक छन्, 15-16 चाहिँ बुद्धिस्ट मुलुक छन्। हाम्रो के बिग्रियो थियो र? होइन, त्यस कारण चाहिँ यो सबै दुर्गति नेपाली कङ्ग्रेसले बाटो बिराएको कारणले भएको। त्यो सच्याउन पनि मैले हिजो साथीहरूलाई भने एनफ इज एनफ। यही बोल्नु भएको छ तपाईँ? एनफ इज एनफ। अब मुलुकले कति दिने तपाईँहरूलाई? गणतन्त्र होइन, लोकतन्त्र भएको छ। तपाईँहरूले जसरी 46 सालमा जनआन्दोलन भयो पहिलो, जसरी 62, 63 सालमा भयो, त्यो कानुनी प्रक्रिया संवैधानिक प्रक्रिया हो र? तपाईँहरूले अहिले ढङ्ग पुर्याएर रियलाइज गर्नुहोस्।
नाममात्रको राजतन्त्र स्थापित गरौँ 47 मा फर्क्यौँ, होइन भने 26 र 63 जस्तै गरी जनताले तपाईँलाई चाहिँ फ्याँक्छन्। अहिले होस पुर्याउनुहोस्। अब नि तपाईँ काङ्ग्रेसले बाटो बिराएको भन्नुभयो। आज तपाईँ जस्तो मान्छे जो 15 सालदेखि स्वतःस्फूर्त काङ्ग्रेस भएको, कसैले गराएको होइन भनेर तपाईँले मलाई अनौपचारिक कुराकानीमा भन्नुभयो। नेपाल विद्यार्थी सङ्घ जति बेला 2027 सालमा स्थापना भयो, केही वर्षलाई बाँकी राख्ने भने त्यति बेलासम्म नेपाल विद्यार्थी सङ्घ वाहको अवस्थामा थियो। एउटा काङ्ग्रेसको नर्सरीको रूपमा त्यसलाई हेरिन्थ्यो। आज काङ्ग्रेसको नर्सरी छेदविच्छेद छ। नेपाल विद्यार्थी सङ्घको अध्यक्षको कसैले चिन्दैन अहिले। कि त तपाईँले चिन्छ कि बलबहादुर केसी चिन्छ? 36 सालको अरूलाई मान्छेले चिन्दैन। अब भनिदिनुहोस्, नर्सरीको हालत त्यो छ। तरुण दल बिपी कोइरालाले स्थापना गर्नुभएको के उद्देश्यको लागि गर्नुभएको थियो, त्यो के उद्देश्यमा छ? आज कसरी तरुण दलका नेता दुईटा अध्यक्ष र महामन्त्री एउटाले अर्कोलाई सिद्धाउनेसम्म बोल्छन्, यो अवस्थामा तरुण दल छ। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको कुरा गर्नुहुन्छ भने बिपीलाई फाँसी दिनुपर्छ भन्ने मान्छे सहमहामन्त्री भएर आएका छन्। आज तपाईँ एक्लो बृहस्पति जस्तो भएर यहाँ कुनामा बस्नु भएको छ। अब त्यो काङ्ग्रेसलाई पहिलेको काङ्ग्रेस बनाउने हो भने बिपिन कोइरालाले बोलेर मात्रै हुन्छ कि अब गएर हस्तक्षेप गर्नुपर्छ? होइन, तपाईँले चाहिँ राम्रो प्रश्न उठाउनु भएको छ। एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने मूल कुरो नेपाली पार्टीमा गुट हुन्छन् धेरथोर। बिपी कोइरालाको टाइममा पनि मातृका गुट, बिपी गुट, सुवर्ण शमशेर, सूर्यप्रसाद गुट भन्ने थियो। तर त्यो बेलाका नेताहरू कस्ता थिए भने बेलुका सुमणीजीका ललिता निवासमा जम्मा हुने बिग फोर भन्थे। बिपी, गणेशमान, सुमणजी र सूर्यप्रसाद। सूर्यप्रसाद दुई ठाउँमा चुनाव हारेर पनि बिपीले गृहमन्त्री बनाए। तपाईँको बारेमा फलानले यसो भन्नु भने द्वन्द्व व्यवस्थापन गर्थे, बुढाहरू अन्तर्क्रिया गर्थे। एक त्यसकारण अहिलेका मेरा साथीहरू जो नेता भाषण एउटा मुलुकमा माओवादीसित चाहिँ मिल्न सक्ने, अङ्कमाल गरेर गिरिजाप्रसाद ल्याउने, उनीको छोरीसित लाई जिताएर ढ्वाङ रद्द गराएर उम्मेदवार बदल गरेर मेयर बनाइदिने, आफै मिल्न नसक्ने त्यो हैसियत भएन यिनीहरूको। गुट हुन्छ धेरथोर। एक अर्को तपाईँलाई चाहिँ के छ भने प्रजातान्त्रिक अभ्यास, प्रजातन्त्र चाहिँ हामीले ल्यायौँ। त्यो प्रजातन्त्रवादी आफै हुन नसकेपछि कसरी चल्छ? बिपीमा त्यो थियो, प्रजातन्त्रवादी हुनुहुन्थ्यो एकदम। त्यही मैले तपाईँलाई भन्दैछु, बिपीको घरबाट 4 सालको मजदुर आन्दोलनमा 7 जना जेल गए। पर सालमा टिकट कसले मात्रै लियो? बिपीले मात्रै। 7 सालको क्रान्तिका कमान्डर बिपी मातृगाउँले पाउनु भएन, गिरिजाबाउले पाउनु भएन। बिपीको आमा जेल परेको, बिपीको बुहारी जेल परेको, बिपीको अर्को भाइ तारनी जेल परे। तर टिकट परिवारवाद हुन्छ, हुँदैन, म मात्रै। तर गिरिजाप्रसाद कोइरालामा त 1 नम्बरको परिवारवादको चाहिँ आरोप लाग्यो नि त। फेरि गिरिजाप्रसादको संजोगले छोरा थिएन। लास्टमा 56 पछि छोरीको परिवारवाद आयो। 64 पछि गणेशमानमा पनि थियो। दुधी चोरी हारिया छोरालाई उनी जिउँदै सदा मन्त्री बनाएन। 48 र 51 मा हारिया प्रकाशमानलाई अप्पर हाउस लैकन मन्त्री बनाएन। 54 मा 52 मा। त्यही कारण चाहिँ नि संजोगले भट्टाइको कोही थिएनन् भन्नु न। बरु बिपीले त्यो गर्ने थिएनन्। बिपीले त थिचेको। बिपी मरेपछि मात्रै गिरिजाप्रसाद आएको। गिरिजाप्रसाद त किसिमजी सहरै 4 सालदेखिको काङ्ग्रेस मजदुर नेता हो, जसको आयोजनमा बिपीले भाषण। बिपी कोइरालामा नातावाद थिएन, दबाएर चाहिँ थिचेर राख्नु भएको थियो। मातृका प्रसाद कोइराला जनताको छोरो पहिलो प्रधानमन्त्रीले पनि टिकट पाएन 15 सालमा। दाजुभाइले 2जनालाई टिकट मातृकालाई दिन खोज्नु भएको थियो। त्यसो भए बिपी कोइरालाले एउटा कुरा भन्नुभएको थियो, कुनै दिन यो काङ्ग्रेस जनताको पार्टी हुनेछ, सुकिला मुकिलाहरूको पार्टी हुनेछ भनेर बिपी कोइरालाले भनेको कुरा हामी कहीँ कतै पर्छ। त्यो सत्य साबित भयो काङ्ग्रेसमा? बिपीले त्यो पनि भन्नुभएको छ। अर्को कुरा तपाईँले राष्ट्रियताको लागि एकमुठी माटो समाउनु भन्नुभएको त्यो सबै हो। तपाईँलाई चाहिँ एउटा बिपीले गणेशराज शर्माले टेप इन्टरभ्यू लिएको एउटा राजा राष्ट्रियता राजनीति
भन्ने किताब एउटा छ बिपीको लास्टमा, अलि ढिलो छापे तिनले। हामीलाई नि भने शेरबहादुरजी रामचन्द्रजी हुँदै हुनुहुन्छ, म मेरो साथी छन् शिवबहादुर खड्का रामेछापका, हामीलाई राजतन्त्र मास्ने काम नगर है, राजालाई प्रजातान्त्रिक बनाउन गाह्रो छ, बनाउनै पर्छ। राजा सिद्धिन्छ र काङ्ग्रेस पनि सिद्धिन्छ भनेर बिपीले हामीलाई पनि बनाए, त्यो किताबमा पनि छ। तर गिरिजाप्रसाद कोइरालाले भन्नु भएन है त्यो भने गिरिजाप्रसाद कोइराला तपाईँहरूले चिन्नु भएकै छैन। चिनाइदिनुहोस् न आज। होइन न, गिरिजाप्रसाद कोइराला भने मानिस राजनेता होइन क्या। बिपीले भने जस्तै हल्दार हो। हल्लारै त भन्दिनँ म, त्यो चाहिँ नि गिरिजाप्रसाद कोइराला भने कस्तो भनेदेखि सत्ता। अहिले मेरो प्रिय मित्र शेरबहादुरले झुटो बोल्नमा कृष्णप्रसाद भट्टराईको चेलो हो। सत्ताको खेलाडीमा सत्ता राजनीति अरू सिद्धान्त छैन, म गिरिजाप्रसादको चेलो हो। गिरिजाप्रसादको ध्यान त्यता मात्रै हो। तपाईँलाई एउटा भनौँ, म त किसुनजीसित धेरै वर्ष जेल पनि सँगै बसेको छु। किसुनजीले ग्रुप टिम सहनु सक्नुहुन्न थियो, उहाँको विरोध सुन्ने क्षमता थिएन। ढाँट्नुहुन्थ्यो उहाँले, तपाईँले भन्नुभयो नि अघि ढाँट्नु। ए होइन, मेरो नेतालाई अब त्यो ढाँट माने किसुनजी नै नभए भए 47को संविधान पनि आउँदैन थियो, लचकदार पनि हो। 13 महिनामा संविधान ल्याएर चुनाव गरौँ नि, त्यो त उहाँको सफलता हो नि। एक अर्को कुरा किसुनजीको चाहिँ पनि एउटा कुरा प्लस पोइन्ट के हो भने उहाँले संसदमा जब काङ्ग्रेसबाट अविश्वास प्रस्ताव आउने भयो नि, रुँदै राजीनामा दिनुभयो। गिरिजाप्रसादले भङ्ग गरे संसद, शेरबहादुरले भङ्ग गर्यो, मनमोहनले पनि भङ्ग गरे। कृष्णप्रसादले गर्नु भएन। किनभने काङ्ग्रेसको माया उहाँलाई किन बढ्दा छ भने 7 जना फाउन्डर मध्येको। तर त्यस्तो मान्छे फाउन्डरलाई गिरिजाप्रसाद कोइरालाले रुँदै रुँदै राजीनामा गर्न लाउनु भयो, पार्टी छोड्न पठाउनु भयो। गणेशमान जस्तो मान्छेलाई पार्टी छोड्ने अवस्थामा गिरिजाप्रसादले नै रहेछ नि काङ्ग्रेस तहस नहस बनाएको। होइन, यो यस्तो छ के गिरिजाप्रसादलाई पनि भट्टराई र गणेशमानले पेल्या हो। एउटा चुनावै नलडी सर्वोच्च, एउटा चुनावै नलडी बिपीले कार्यभाग बनाइदिएन हो। एउटा 48 सालमा न सर्वसम्मत छोडिदिया हो। यो कुरो म मान्छु कि गिरिजाप्रसाद कोइरालाले म पेरिस पुगेर आउँछु एउटा कन्फरेन्समा, त्यसपछि राजीनामा दिन्छु भनेर चाहिँ किसुनजीले भन्दा पनि उहाँले चाहिँ त्यो मान्नु भएन। गिरिजाप्रसादको नेचर भनेको मैले अघि शेरबहादुर र गिरिजाप्रसाद दाजिया के भने विश्वबन्धु थापा जीवितै हुनुहुन्छ, गिरिजाबाबुको साथी पनि हुन्, घर जोडिया छ करेछो विराटनगरमा। किसुनजीलाई विश्वबन्धुले भनेछन् गिरिजाबाबुलाई, कृष्णप्रसादलाई विश्वबन्धु थापाले भने जब काङ्ग्रेसको टचमच भयो। गिरिजाबाबुको बानी के हो किसुनजी भने तपाईँसित मिल्नुहुन्छ गिरिजाप्रसादले मुटु काटेर पनि दिन्छ, न्यु खोल्नुहुन्छ सिधै दिन्छ। उदाहरण दिएछन् एउटा कृष्णप्रसाद कोइराला पिताजीले त्यो बेलामा अहिले गाडी मागे जस्तो मान्छेलाई साइकल, केटाकेटीहरूलाई साइकल चाहिँ नि किनेर ल्याइदिएछ गिरिजाप्रसादलाई, गिरिजाबाबुलाई, तारिबाबुलाई, आमा, छोराछोरी सबैलाई। खालि गिरिजाबाबु चढ्ने, फेरि 2टा आमापट्टिका हुनाले जस्तो गिरिजाभन्दा 2 वर्ष दाजु पछिका पहिलाका पछिका तारिबाबुभन्दा 2 वर्ष कान्छ गिरिजा। अनि तारिबाबु सँगसँगैको तर सल्जाको आमा इन्द्रा दिदी पनि चाहिँ गिरिजाको चाहिँ दिदी, तारानीको बहिनी। अनि चाहिँ नि हामीलाई पिताजी हामीलाई यो गिरुले स्याकलले चढ्न दिँदैन, एक्लै चढ्छ भनेर भनेछन्।
ए दिदीलाई पनि दे, दाजुलाई पनि दे, तँ पनि चढ, सबै मिलेर चढ भनेर बुढाले भनेछन्। चुपो लाएर बसेछन्। भोलिपल्ट बिहानै उठेर हतौडाले साइकल ढुटो पारेछन् गिरिजाप्रसादले। विश्वबन्धुले सुनाएको, मलाई त थाहा छैन नि त्यो बेलाको कुरा। पारेछन्। भए आफूलाई नभए अरूलाई नै। जस्तो मैले तपाईँलाई उदाहरण दिएको के भने, जस्तो सूर्यबहादुरजीलाई जेठसम्मको प्राइम मिनिस्टर भन्ने एग्रिमेन्ट हो। 34मै के अरे चैतमै हटबन्दी। किशोरजीलाई पनि कम्तीको वर्ष दिन त दिनुपर्छ नि। के स्वभाव हो त्यो? त्यही त भए आफूलाई नभए अरूलाई अरूलाई। पनि छैन। त्यसैले हामी चुक्यौँ के भने, त्यो पार्टी हो नेपाली कङ्ग्रेस। 14 सालमा बिपीले प्राइम मिनिस्टर छोडेर सुवर्णजीलाई बनाएको चुनाव गराउने सरकारमा। 5 सालमा चुनाव जितेपछि चाहिँ नि राजा र हिन्दुस्तानको अनुकूल सुवर्णजी हो। चुनाव जित्यो भने तपाईँ, म फेरि राणाको छोरो प्रधानमन्त्री हुने, तपाईँ हुने हो। सुवर्णजीले त्याग्नु हो। तपाईँकै अस्तिको अगाडि 7 साल 15 साल त तपाईँ जन्मिएकै छैन। तपाईँको अगाडि अस्ति 48मा के अरे 47मा राजा वीरेन्द्रले गणेशमानलाई प्रधानमन्त्री अफर गरे होइन? उहाँले कृष्णप्रसादले दिनु। कृष्णजी म त बुढो भएँ, म सक्दिनँ। अब उहाँको पोस्टेडको प्रब्लम, बाथरुम गइरहनु पर्ने। एकले अर्कालाई त्याग गरेको इतिहास छ काङ्ग्रेसको। तर गिरिजाप्रसादमा त्यो देखिएन। गिरिजाप्रसाद र न अहिलेका बहादुरहरू कसैमा पनि छैन र त यो काङ्ग्रेसको विग्रह भयो। मुख्य विग्रह त्यहाँबाट सुरु भयो। अब त्यहाँ टिम वर्क हुनु पर्यो। प्रजातान्त्रिक सुन्नु न, अहिले चुनाव तोकेपछि यो भटाभट त्यो विभाग बनाउने त होइन नि, होइन? तर काङ्ग्रेस बिग्रिया त आन्तरिक किचलोले मात्रै त होइन नि। जस्तो काङ्ग्रेस बिग्रिया मान्छेले के भन्छन् भने नि, जस्तो 62-63 भन्दा अगाडिको कुरा छोडौँ, 62-63 पछि जब धर्मनिरपेक्षता, राजा फाल्ने कुरामा काङ्ग्रेस अग्रसर भयो, काङ्ग्रेस सङ्घीयतामा गयो, कम्युनिस्टका प्रचण्डका एजेन्डा गिरिजाप्रसादले बोकिसकेपछि आज गिरिजाप्रसादसँग बिपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने नै रहेन, काङ्ग्रेससँग नै रहेन त्यो। त्यसपछि काङ्ग्रेस यो अवस्थामा पुग्यो र अझै काङ्ग्रेस प्रजा परिषदमा पुग्छ भनेर भविष्यवाणी गर्नेहरू छन्। के भन्छ? त्यसमा म चाहिँ कुनै असत्यता देख्दिनँ। त्यसैले मेरो जोड हो, हिजो पनि सुन्नुभयो, बिग्रेको छैन। गल्ती भइसकेको छ, गल्ती गर्न पाइन्छ, गल्ती भयो भन्न महानता हो, भन्नु महानता हो। त्यही कारण नेपाली कङ्ग्रेसले पहिला आन्तरिक प्रजातन्त्रको कुरा गर्नु पऱ्यो, एकले अर्कालाई त्याग गर्नु पऱ्यो। अर्को मूलभूत सिद्धान्त के हो त? के हो अब काङ्ग्रेसको सिद्धान्त भने राज संस्था सहितको प्रजातन्त्र हो नि त काङ्ग्रेसको मूल सिद्धान्त। त्यो त गिरिजाप्रसादले नै सक्दिनु भयो त। त्यही त गल्ती भयो त। सुधार्न पाइँदैन, सुधार्नु पर्दैन। अर्को, तपाईँ जनआन्दोलन 63मा तपाईँ राजा फाल, संहिता ल्याऊ, गणतन्त्र ल्याऊ, धर्मनिरपेक्ष बनौँ भन्ने एजेन्डा थियो र? खालि राजाले लिएको अधिकार गलत हो, निरङ्कुश राजतन्त्र मात्रै थियो, हो कि न? हो। अब त्यो त तपाईँको पहिलो अन्तरिम संविधानमा नै संहिता छैन। 63 माघमा रमेश महतो भन्ने लाहानमा माओवादीबाट मारिएपछि मधेस आन्दोलनको उपज हो त्यो संहिता। त्यो 64 को चुनावमा मधेसीहरूलाई भाग ल्याउनलाई गिरिजाप्रसादले दिएको कुरा हो त्यो फेरि 63 देखि हो। त्यसैले मैले भन्न खोजेको भने एकपछि अर्को तामसालिङ, तामाङ उफ्रे तामसालिङ राज्य, गुरुङ उफ्रे तमु राज्य, मगर उफ्रे मगरात, या नेवा राज्य, मधेस एक मधेस हो। तीबाट चाहिँ हामीले गल्तीमाथि गल्ती सट्टाका लागि अझ गिरिजाप्रसाद कोइरालाले नेपालको पहिलो राष्ट्रपति, गणतन्त्रको पहिलो राष्ट्रपति बन्नलाई यो दाउमा राख्नुभयो काङ्ग्रेसले भन्छन् के? होइन, त्यो पनि होला। तर तपाईँलाई चाहिँ त्यही त म भन्छु, त्यत्रो कार्यकारी प्रधानमन्त्री, एक्जिक्युटिभ पावर भएको प्रधानमन्त्री, राजै भनौँ न त्यति बेलाको त होइन न। त्यो त पछि राजा फ्याकेपछिको राजा हुन्, निलम्बित भएपछि। तपाईँलाई नाम मात्रको हेड अफ द स्टेट हुनुभन्दा कार्यकारी प्राइम मिनिस्टर त ठुलो हो नि। जनताको छोरो त त्यही हुने, राजा हुने त होइन नि। भनेपछि उहाँले
त्यत्रो चाहिँ जे पनि 4 सालदेखि 63 सालसम्मको आन्दोलन गर्ने भने एउटै मान्छे गिरिजाप्रसाद त्यो सानो मान्छे होइन तर ठुलो मान्छेको पन राख्नका लागि उहाँले दुईटा काम गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ के एउटा उहाँको मकसद के थियो भने संसद पुनर्स्थापनाको आन्दोलन अब म सत्ता चाहिएन मलाई संसद पुनर्स्थापना भयो मेरो माग पुरा भयो भने भए महान हुन्थे एक दुई गणेशमानजीले प्रजातन्त्रको लडाइँ मेरो अब म राजनीति गर्दिनँ भनेर 47 सालमा भने भए यद्यपि संविधान संहिताकै म विरोधी हो तर पनि सुशील दाइले संविधान ल्याउने मेरो मिसन हो पुरा भयो म पार्टी सभापति पनि हुन्न प्रधानमन्त्री पनि हुन्न राष्ट्रपति पनि हुन्न भने भए 3 महिना त मर्ने रहेछ नि त्यसैले हिजो मैले भाषणमा के भने पद छोड्नु र मर्न टाइम फाइटर मिलाउन जान्ने महान हुन्छ सधैँ चिप्की बसिनलाई गलत तयार निकाल्छ अपमानित भएर निस्किनु पर्छ मैले हिजो भने नि त्यसैले एउटा गिर्जाउले म सन्यासी भएँ ल त्यो त उहाँको हुने स्वभावै होइन सन्यासी हुने सत्ताको कुरा हो बिपी कोइरालाको भाइ हो त्यत्रो 3 पुस्ता राजाले दुःख दिएर पनि बिपीलाई राजा चाहिँ राख है भनेर त्यसै भन्नुभयो होला त त्यसो भए नि त्यसकारण उहाँले राज संस्थाको उन्मूलन त्यो बेला के थियो टावरिङ पर्सनालिटी गिरिजा बाहेक अरू कोही थियो यो प्रचण्ड माधव नेपाललाई रातिलाई उहाँले लगाइदिएर प्राइम मिनिस्टर भए होइन केपी ओली त नामै सुनिदिन्थेन त्यस कारण चाहिँ मैले भन्न खोजेको भने एउटा 63 प्रधानमन्त्री नभए पनि उहाँ महान हुने मेरो लोभ के हो र उहाँ महान हुँदा लएर काङ्ग्रेसका त्याग तपस्वी उहाँले छोरीलाई परराष्ट्र मन्त्री बनाउन उप प्रधानमन्त्री बनाउन त्यत्रो गर्नु त्यसैले तपाईँलाई मैले के भन्न खोजेँ भने उहाँलाई लोभ थियो होला तर हुन सक्नु भएन नि राष्ट्रपति किन भन्दा प्रचण्डको मुखबाट जसले बोलाउनु पर्ने बोलायो म तपाईँलाई सपोर्ट गर्दिनँ होइन को भयो त रामवरण गिरिजाप्रसाद अनुकूल हुँदै थियो त्यस्तै तपाईँलाई सुशील कोइरालाको बारेमा भने मेरो भनाइ के हो भने सुशील राष्ट्रपति पहिला प्रधानमन्त्री संविधान जारी भएपछि छोड्छु भनेकै हो फेरि लड्नु जारी भयो त्यसैले सहमति के थियो उनीहरूको भने संविधान जारी गर्दाको सुशीलले जारी गर्ने अनि ओली प्राइम मिनिस्टर हुने सुशील राष्ट्रपति हुने प्रचण्डको पार्टीलाई सभामुख त्यही अंश हो कि सुशीललाई त्यो बेलामा कसैले रोक्न सक्दैन थियो राष्ट्रपति तर आफैले उपचार गरेर ब्लड क्यान्सरको एपोलोमा लगेर ठिक पारेको मानिसलाई बनाउनु थियो अनि त्यो रोक्न त एउटै उपाय के भने तिमी जितिहाल्छौ तँलाई वाला जम्मै भोट राम्रो तिमीलाई पार्छौ फुस्सा त्यहाँ रोक्नलाई यता लडाइदिए मेरो त्यो निष्कर्ष अब नि अब अन्तिमतिर जाउँ कार्यक्रम लामै भयो अब काङ्ग्रेसले यदि राजा र धर्म नछोडेको भए आज काङ्ग्रेसको यो हालत हुन्थेन हो हिन्दू धर्म र राज संस्था बोकिरहेको भए आज काङ्ग्रेस यो अवस्थामा जान्थेन त्यो म तपाईँलाई उदाहरणै दिन्छु मैले अमेरिकामा बोलेको छु 68 साल साउनमा मैले तपाईँ त्यहाँ बोलेको छु त्यो संविधान आएको थिएन संविधान सभा त चुनाव भइसकेको थियो होइन राजा छौन्जेल काङ्ग्रेस दिस वेयर राइट वे सत्तामा त थियो नि एक दुई जुन बेलासम्म काङ्ग्रेस बलियो थियो राज संस्था टिकेको थियो 64 मा काङ्ग्रेस त बुढी तरह हार्या हो नि 365 मा के कतिमा 33 जितेको थियो प्रत्यक्ष 34 प्रत्यक्षमा 37 33 त एमालेको 34 एमाले
37 काङ्ग्रेस। अब काङ्ग्रेस 37 मा डल्लेपछि 140 त प्रचण्डको मात्रै छ होइन। एमाले काङ्ग्रेस मधेसी सबै जोड्दा पनि उसको चाहिँ छैन। त्यही कारण मैले त्यही थेममा अमेरिका बोलेको थिएँ। नेपाली कङ्ग्रेसले यो कहिल्यै बुझेन राजतन्त्र हाम्रो रक्षा कवच हो। काङ्ग्रेसले बाटो बिरा भनेर तपाईँले भनिरहनु भएको छ। बाटो बिराको कुरा पनि भइहाल्यो। हिन्दू राष्ट्र छोड्यो काङ्ग्रेसले, राज संस्था छोड्यो काङ्ग्रेसले, सङ्घीयतामा गयो काङ्ग्रेस, त्यसपछि काङ्ग्रेसको पतन सुरु भयो तपाईँले भनिरहनु भएको छ। अब काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिरहेछ संविधान त। तपाईँ चाहिँ नि राजा फिर्ता आउनुपर्छ भनेर राज संस्थाको आन्दोलनमा गइरहनु भएको छ नेपाली काङ्ग्रेसको एउटा नेता। तपाईँलाई पार्टीले कारबाही गर्दैन? होइन न, सुन्नु न, म आफै काङ्ग्रेस भएकोलाई कसले कारबाही गर्ने? एक दुई, मैले काङ्ग्रेस बनाएका दुईटा वरिष्ठ र पार्टी सभापति छन्, के कारबाही गर्ने? ए तपाईँले भन्दा शेरबहादुर रामचन्द्रलाई? ती चाहिँ पहिला फेडरेसनमा रामचन्द्रजी, कम्युनिस्टको फेडरेसन, काङ्ग्रेसको छात्र सङ्घ भन्ने थियो नि त 70 सालमा। भन्न खोजेँ मैले के भने, तपाईँको पार्टीको कारबाहीका कुरा भन्नुहुन्छ, तपाईँले उठाएको कुरा कानुनी हिसाबले सही हो। नेपाली कङ्ग्रेस सङ्घीयता, गणतन्त्रवादी, धर्मनिरपेक्ष सबै हो। त्यो काङ्ग्रेसको विधान मैले तोडिराखेकै छु। मान्नु भएको छैन नि त तपाईँले? सडकमा गएर राजा आऊ देश बचाऊ भन्न थाल्नुभयो तपाईँले। राजा आऊ देश बचाऊ हिजोको जुलुसमा त त्यही थियो नि त कुरो। मैले के भने त, राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ भन्नुभयो तपाईँले। ल्याऊ भने। त्यही कारण मैले तपाईँलाई भन्न खोजेँ, मैले नेपाली कङ्ग्रेसको विद्यमान अहिलेको विधान तोडेकै छ। त्यो मात्रै होइन, नेपालको संविधान पनि त मैले तोडेको छु। नेपालको संविधान 2072 तपाईँले तोड्नुभयो? तोडेको छु। त्यो तोडे बापत के सजाय हुन्छ त्यो मेन्टली म प्रिपेयर भएर त तोडेउँला। एक, तपाईँलाई एउटा ऐतिहासिक तथ्य म भन्छु, नेपालका ठुल्ठुला राजनीतिक परिवर्तन संविधानको दायराभित्रैबाट क्रमशः थोरै भएको छन्। भीमसेन थापाले एकै दिन 93 जना मारेर 33 वर्ष प्राइम मिनिस्टर भए। जङ्गबहादुर कोत पर्व, भण्डारखाल पर्व थाहा छ। 7 सालको राणाको बन्दुकलाई नेपाली कङ्ग्रेसको बन्दुकले जितेको हो होइन। अन्तर्राष्ट्रिय परिस्थिति पनि 46-47 सालमा राजा र 7 दल मिलेर बहुदलको घोषणा त भएन। तर ढुङ्गा मुढा भएपछि राजाले बरु बाहिरियाको शर्त मान्छु भन्दा काङ्ग्रेस कम्युनिस्टले मागे भन्दा बढ्ता दिए हो। काङ्ग्रेस कम्युनिस्टले के छ, पञ्चायत व्यवस्था अन्तर्गत एउटै चुनाव चिन्हमा लड्न पाउने भन्दा पनि मान्थे। 62-63 को आन्दोलन जसले संसद पुनर्स्थापना गर्यो, जसले राजा निलम्बित गर्यो, 64 को संविधान सभापछि जेठ 15-65 सालमा राजालाई हटायो। त्यो स्वाभाविक परिवर्तन हो र त्यो पनि संविधान तोडे होइन, नियम कानुन तोडे होइन। त्यसकारण ठुल्ठुला विप्लव उपद्रवले मात्रै नेपालमा परिवर्तन भएको छ। एउटा त्यो तपाईँले त्यो एका राख्नु पर्यो। बिपिन कोइराला मात्रै अहिले तोड्यो त 63 मा कसले तोड्यो त? यिनीहरू सबै मिलेर तोडे होइन। 46 मा तोड्ने त माधव नेपालहरू उरीहरू बाँकी छन् होइन। गिरिजाप्रसाद पो गयो त। कृष्णप्रसाद 46 तोड्ने त भट्टराई, गणेशमान, गिरिजा, माधव नेपाल त्यो बेलाको हैकमवाला छन्। त्यो बेला ओली स्याडोमै थिए होइन। भन्न मैले के खोजेँ भने तपाईँको सस्तो लोकप्रियताका लागि मुलुकको अहित भइराखेका देखिरहनु भएको छ। जुन सङ्घीयताको मागै होइन, जुन एउटा विभिन्न भाषाभाषी धर्म सम्प्रदाय मानेका मानिसहरूको जुन आत्मीयता थियो,
के नेपाल एकीकरण गर्दाखेरि मगरको कन्ट्रिब्युसन छैन, गुरुङको छैन, मधेसीको थारूको छैन? यहाँको नेवारले पनि इन्द्रजात विशेषनगरजीको त नाम बारम्बार आइरहेको भनेपछि सबैले एउटा अखण्ड नेपाल, एउटा नेपाल, सानसानो हारेभुरे राज्य 2224 होइन भनेर साथ दिएर नेपाल बन्यो। त्यसैले नेपालको अहित भएको हेरिरहनु साटो। अहिले तपाईँलाई मलाई गणतन्त्र ल्याउँदैमा म पनि 3 पुस्ता राजाको टाइममा झ्यालखान गएको मान्छे हुँ, तर गणतन्त्रले भरपर्दो मानिस बिपी कोइराला जस्तो पाएको भएदेखि ल ठिक छ, सधैँ बिपी कोइराला पनि पाइँदैन, सधैँ बाँच्दैन होइन। त्यसो भएको हुनाले मैले चाहिँ के भन्न खोजेको भने राष्ट्र प्रमुख, राष्ट्रपति होस् वा राजा होस्, त्यो संरक्षक हो संविधानको, त्यो संरक्षक हो नेपालको, नेपाली जनताको। त्यो संरक्षकको भूमिका त त्यसले मात्रै खेल्न सक्दछ जो अनिर्वाचित हुन्छ, राजाको जसले भोट चाहिँदैन, जसले दलीय राजनीतिको गन्ध गर्दैन। त्यो को हो त? राज संस्था हो। अब नि तपाईँ नेपाली काङ्ग्रेसको एउटा योद्धा पनि हो, कार्यकर्ता पनि हो। नेपाली काङ्ग्रेसले एकतिर कुरा गर्ने, तपाईँले अर्कोतिर कुरा गर्ने, कि तपाईँलाई काङ्ग्रेसले पठाएको हुनु पर्यो, होइन भने तपाईँलाई काङ्ग्रेसले कारबाही गर्नु पर्यो? यो कसरी सम्भव हुन्छ त? होइन, काङ्ग्रेसले पठाएको त मलाई हुँदैन, बुझ्नु भएन? जहाँसम्म कारबाही गर्ने कुरा हो, म हेरौँ न के कारबाही गर्छन्। पार्टी छोड्नुहुन्छ कारबाही गऱ्यो भने? म आफै भएको कसलाई छोड्छु? अनि नेपाली काङ्ग्रेसको विधानमा त तपाईँले गरेको कुरा त छैन नि त। सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको विधान सिद्धान्त भनेको बरालिएको काङ्ग्रेस भने त 63 देखि नै हो नि। म काङ्ग्रेसमा 63 पछि हो। तपाईँले त्यति बेला गिरिजाप्रसादसँग किन ठाडो नजरले यो कुरा गर्नु भएन? किन गर्नु? गलत भयो भनेर किन गरिनँ होला? उनी जङ्गबहादुर हेड अफ दि स्टेट हुँदाखेरि पनि मैले त्यत्रो बोलेको छु कि काङ्ग्रेस बिगार्ने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्, माओवादीको एजेन्डा बोकेर। राजतन्त्रको अन्त्यको भावभूमि तयार पार्ने राजा हो। किन चाहिँ 61 साल 17 साल हो र? किन राजा आफै ज्ञानेन्द्रले गर्दा राज संस्था कहाँ हो? होइन, भावभूमि तयार भयो। त्यति कालले कहाँ जान्छ? त्यति कालले कसरी जान्छ? अनि सडकमा राजा आऊ देश बचाऊ राजा ल्याऊ भन्ने नारा देखेर विपिन कोइराला फेरि त्यही हुलमा मिसिन गएको हो? होइन होइन, तपाईँलाई म केशर विष्ट के बोल्छन्, मलाई 20 गते पनि चिफ गेस्ट बनाएको छन्। ए 20 गते पनि बोल्दै हुनुहुन्छ तपाईँ? आज कुन्दुरो हो, म मेरो कुरा बोल्न गएको। त्यसो भयो नि, मान्छेले एउटा कुरा भन्न थाल्यो के 62-63 मा गिरिजाप्रसादको नेतृत्वमा राज संस्था फालियो, अब विपिन कोइरालाको नेतृत्वमा राज संस्था आउँदैछ भन्छ नि, के हो यो? तर चाहिँ तपाईँलाई नेता बनाउनु थाले सबैले राज संस्था ल्याउने। होइन होइन, त्यो चाहिँ के छ म बुझ्दिनँ। तर एउटा कुरा तपाईँ गाँठो पार्नुहोस्, एउटा कुरा, पहिला हिन्दुस्तानको सङ्ग्राममा वाट बङ्गाल थिङ्क्स टुडे इन्डिया थिङ्क्स टुमोरो भन्थे। अङ्ग्रेजको खिलाफको बगावत चाहिँ पन्जाब र बङ्गाल थिए। त्यस्तै वाट कोइराला थिङ्क्स टुडे नेपाल थिङ्क्स टुमोरो, नेपालको सन्दर्भ। कृष्णप्रसाद कोइरालाले 29 वर्ष प्रधानमन्त्री भएको चन्द्रशेखरलाई झुत्रा लुगा पठाए। यस्ता गरिब दुखी छन्, त्यो कचाड सचाड पसिना गनाउने ढाक्रे ओखलुङ्गाको, उनीहरूलाई नयाँ लुगा हालिदिएर टाढेबाट खोली बक्सेला भनेर देश निकाला भयो। त्यही कृष्णप्रसाद कोइराला हस्पिटल खोले विराटनगरमा, स्कुल खोले, केटी स्कुल, आदर्श विद्यालय, आदर्श बालिका विद्यालय, होइन? कृष्णप्रसाद कोइरालालाई 72-74 मा देखेको कुरा उनका छोराहरू 3टा प्राइम मिनिस्टर भए। त्यसकारण होला नहोला म जान्दिनँ, मैले नेपालको हितको पक्षमा बोलेको छु, नेपालको स्थिरताको पक्षमा बोलेको छु। यहाँ बाहिरिया चलखेल राजतन्त्र भावेला जति कम थियो अति बढेर गएको छ, त्यो रोकथामको लागि मद्दत हुन्छ भने देखाएको छु। तपाईँलाई म भनौँ,
आज यो संहिता चाहिँ मलाई मात्रै गाँडो भएन, चीनलाई पनि गाँडो भएको छ। चीनतिर जोडिएका 5वटा प्रान्त छन्। चीनको कन्सर्न भने के हो? तिब्बत होइन, उसको कन्सर्न पनि नेपालमा किन छ? तिब्बत होइन। अब दक्षिणको कन्सर्न के हो? एकलौटी हालिमुहाली मेरो चल्ने देश 7 सालदेखि 62-63 गुल्लाउने म अहिले चाहिँ नि एमसीसी पनि यहीँ आउने, बिआरआई पनि यहीँ आउने, उसको कन्सर्न त्यो छ। यी सबैबाट बचेर नेपाल जोगाउनु पर्यो। त्यसको लागि राज संस्था आवश्यक छ भने त्यस कारण चाहिँ नि राज संस्था मात्रै आवश्यक छैन, राज संस्थाले मात्रै ठेक्दैन भनेर बिपी आउनु भयो नि 33 सालमा। राज संस्थासँग के चाहियो? राज संस्था सँगसँगै राष्ट्रवादी चिन्तन भएको मुलुकको हित चिताउने पोलिटिकल सिस्टम पनि चाहियो। त्यो के हो? त्यो बाहिरियाको बुई चढेर राजनीति गर्ने दलहरूको समाप्ति। नेपाली माटो जो बिपीले बाटोको वाला सोध्नु भएको थियो नि, यदि दुविधा भयो भने के गरौँ, कसो गरौँ, कुन चाहिँ ठिक बेठिक भन्ने भयो भने नेपालको माटो समातेर सोच्नु अनि उत्तर आउँछ हो। त्यो सङ्कल्प गर्नेले मुलुक जिम्मा लिनु पर्यो। त्यो काङ्ग्रेसमा सम्भव छ? अब काङ्ग्रेस यदि यो लाइनमा आयो भने, लाइन भनेको राजतन्त्र, हिन्दू राष्ट्र सहितको राज संस्था। तपाईँ 47 सालको संविधान बिउताउने कुरा गर्दै हुनुहुन्छ। यस, सुन्नु न, मैले 47 सालको संविधान बिउतिने कुरा गरे पनि म आधारसहित कुरा गरिरहेको छु तपाईँलाई। 47 सालको संविधान 46 सालको जनआन्दोलनको पृष्ठभूमिमा आयो होइन। त्यही बेलामा माधव नेपालले त इन्डियन पल्टन ल्याएर सिधाइदिउँ भने राधाकृष्ण मैले किताब पढ्नुभयो, म पढेको छु। तर त्यो बेलामा 7 सालका फाउन्डर नेताहरू किशुनजी र गणेशमानजी हुनुहुन्थ्यो र राज संस्था सहितको प्रजातन्त्रको संविधान आयो। त्यो संविधान त्यसै गणेशमान भट्टराईले घोषणा गरे हो। त्यो संविधान निर्माण गर्न राजाका प्रतिनिधि पनि संविधान आयोगमा छन्, काङ्ग्रेसका प्रतिनिधि पनि छन्, एमाले पनि छन्, माओवादीका गुरु निर्मल लामा पनि छन्। हो, नेपालका शक्ति भने त्यो अहिले पनि त्यो बेला पनि त्यही होइन, माओवादी, एमाले, काङ्ग्रेस र राजा। सुनौँ न, 25-30%, 20% भोट ल्याउने हामी पार्टी पूर्ति गर्छौँ के राजाको पक्षमा चाहिँ कुनै पर्सेन्टेज चाहिँ जनता छैन त? त्यो एकलौटी 100% कसको छ त? यहाँ भन्न खोजेँ के भने त्यो सहमतीय डकुमेन्ट हो। तपाईँले सहमतीय डकुमेन्टबाट चाहिँ नि मुलुक चल्यो भने कटुता हुँदैन। त्यो सबैको रिप्रेजेन्टेसन, त्यो सपना तपाईँले देख्नु भएको छ, सबैको रिप्रेजेन्टेसन हुन्छ। आज तपाईँलाई म भन्छु, अहिले संहिता किन धरापमा पर्यो? यसको ओनरसिप कसले ल्याएछ? कसैले पनि छैन, व्यवहारिसेप हो। किन? नेपाली जनताको चाहनामा आएको होइन। त्यसका जे चिजलाई पनि अप्रत्व हुनका लागि त ओनरसिप लिन। अब कन्क्लुजनमा अन्तिममा कुरा गरौँ। तपाईँसँग म अर्को भेटमा फेरि अर्को कुरा गर्नेछु, समयको पनि धेरै पाबन्दी छ। अब भनिदिनुहोस्, तपाईँले 72 सालको संविधान मान्नुहुन्न? मान्दिनँ। च्यात्नुपर्छ? च्यात्नै पर्छ। त्यो हामीले बनाएकै संविधान होइन। भनेपछि तपाईँ आज नेपाली काङ्ग्रेसमा हुनुहुन्न? नेपाली काङ्ग्रेसमा छु, तर यो नक्कली काङ्ग्रेसमा छैन। को छ त सक्कली काङ्ग्रेसको? सक्कली काङ्ग्रेसमा जो बिपी, जो किशुनजीले के भन्नुभयो, गणतन्त्रमा हामी गएपछि किशुनजीको चिठी छाप्नुहोस् बरु। तपाईँसँग छ? खोज्नुपर्छ। म अत्यन्त भारी मनले काङ्ग्रेस छोड्दैछु भनेर उहाँले महासमितिमा 2 पार्टी मिलेपछि पार्टी छोड्नुभयो। त्यस कारण मैले भन्न खोजेको के भने म नेपाली काङ्ग्रेसको पनि हितको कुरा छु, राजाको मात्र होइन। त्यसो भए तपाईँका सहकर्मी 2 जनालाई यहाँबाट सुझाव दिनुहोस्, काङ्ग्रेस के गरेपछि हिजोको अवस्थामा आउँछ? अन्तिममा यो सुझाव दिनुहोस्, अनि म अर्को बसाइमा तपाईँसँग फेरि अर्को। मैले सार्वजनिक रूपले पनि मैले साथीहरूलाई यो भनेको छु कि अब अहिले हरेक दलका नेतालाई मुलुकले दिनुसम्म दिएछ, के दिएन, तर अब मुलुकलाई दिने पालो तपाईँहरूको। के गर्नु पर्यो शेरबहादुर? त्यो दिँदाखेरि पहिला भएका कमजोरी भए, गल्ती भए भनेर त्यो कोर्स करेक्सन गर्ने
नेपाली कङ्ग्रेसको जो मूलभूत चुरो सिद्धान्त हो त्यसमा फर्कने हिम्मत त्यो 14औं महाधिवेशनमा सम्भव छ? हिन्दू राष्ट्रको कुरा त हामीले 2/3 पास गरेका छौँ होइन। व्यक्तिगत मसित भेट्दा हिन्दू राष्ट्रको त कुरा गर, अब राजाको चाहिँ कुरा नगर भन्छन्। हेरौँ न के गर्दा छन्। त्यसपछि मुर्जिने सम्भावना हुन्छ काङ्ग्रेस? न त काङ्ग्रेसै दिन्छ, प्रजापरिषद हुन्छ। तपाईँले अघि नै भन्नु भएन, तपाईँलाई नीतिले पो पार्टी बाँच्छ होइन। जब नीति नै तपाईँ अर्काको दलको बोक्नुहुन्छ, आखिर कुनै दलको पनि केही नीति रहन्छ लुट्ने बाहेक। सबैको एउटै रहेछ साझा। ओली र प्रचण्ड मिलेकै पनि त त्यही सत्ताको लागि रहेछ नि त, अरू केही खेल रहेछ त? मिलेको टाउका मिलाए जस्तो मात्रै त हो नि। अब म तपाईँसँग अर्को भेटमा यसलाई अझ विस्तृत कुरा गर्नेछु। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र हामीले पनि नथाहा भएको, आम जनतालाई पनि कतिपय थाहा नभएको कुरा बोलिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। मलाई मेरा विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद छ।